काम पनि गर्न नदिने, पार्टीको आफूले लिएको जिम्मा पनि अध्यक्ष कमरेडले चाहिँ जिम्मा पुरा नगर्ने, अनि केपी शर्मा ओलीले काम गरेन भनेर रात दिन उहाँका विरुद्ध विस्फोमन मात्रै गर्ने कुरा, कतिपय कुराहरूलाई चाहिँ सहन गर्दै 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 2 वर्ष 10 महिना सरकार सञ्चालन गर्नुभयो, पार्टी सञ्चालन गर्नुभयो, एकताका लागि विष पिएर पनि पार्टी एकता गर्नुभयो। तर हामीले देख्यौं पार्टी एकता भएको थियो, तर भित्रभित्र सम्मान्य प्रधानमन्त्री आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीले जनताका पक्षमा गरेका कामहरू, राष्ट्र र राष्ट्रियताका सवालमा उठाएका मुद्दाहरू, राष्ट्रियताका सवालमा उहाँले लिएका अडानहरू अब देशव्यापी होइन अन्तर्राष्ट्रिय जगतमा पनि केपी ओलीको साग बढ्ने भयो भन्ने ईर्ष्याले गर्दा सम्मान्य प्रधानमन्त्रीज्यूलाई अविश्वासको प्रस्ताव मार्फत सरकारबाट फाल्ने काम जुन साथीहरूले चाहिँ घृणित खेल गर्नुभयो, त्यस पश्चात मात्रै सम्मान्य प्रधानमन्त्रीज्यूले संसद विघटन गरेको कुरा हामी सबै सामु छर्लङ्ग छ। आदरणीय कमरेडहरू, म सुदूरपश्चिम भएको नाताले गौरवित महसुस गरेको छु कि सरकारमा सम्मान्य प्रधानमन्त्रीज्यू सदनमा भइरहँदा सुदूरपश्चिमका मान्य सांसदहरूले अधिकांश बहुमत भन्दा पनि अझ बढी बहुमत 2/3 बहुमतका सांसदहरूले प्रधानमन्त्रीलाई सपोर्ट गर्नुभएको थियो। म सलाम व्यक्त गर्न चाहन्छु तपाईहरुको सोचलाई। यो जनतालाई जहिले पनि शासकहरूको मुनि दबाएर राख्ने प्रवृत्तिको अन्त्य गर्नलाई हामीले सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले सलाम गरेका थियौं, हामीले समर्थन गरेका थियौं। आज देख्नु हुँदैछ तपाईहरुले सुदूरपश्चिमलाई कसले दबाएर राखेको रहेछ। सुदूरपश्चिमबाट पनि 101 जनाहरु नेतृत्व गर्न सक्षम छन्। आज तपाईहरुका अगाडि 4 जना मन्त्रीमण्डलमा समावेश हुनुभएको छ, त्यो पनि राज्य होइन फुल क्याबिनेट मन्त्री दिनुभएको छ। त्यो कसले दबाएर राखेको थियो, हिजोका दिनमा कसले हामीलाई उठ्न दिएको थिएन भन्ने कुरा घाम झैं छर्लङ्ग छ। त्यसो भएको हुनाले पनि मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई, पार्टी अध्यक्षलाई सलाम व्यक्त गर्न चाहन्छु सुदूरपश्चिमेलीको तर्फबाट। यहाँहरूले देख्नु भएको छ कालापानी, लिम्पियाधुरा, लिपुलेक कसैलाई दुखेन। हिजोका दिनमा आफू प्रधानमन्त्री भइरहँदा चुइक्क नबोल्नेहरू आज सडकमा आउँदैछन्। उहाँहरू केका लागि आए भन्दा आफ्नो पद सुरक्षित गर्नका लागि। आज सुनिँदैछ सडकबाट नाराहरू, हामी चाहिँ प्रधानमन्त्री नपाएसम्म हामी सडकमै बस्नुस्, हाम्रो शुभकामना तपाईँ सडकमै बस्नुस्। तपाईहरुले कहिले महिलामाथि अस्मिता लुटिँदा आवाज उठाउनु भएको थियो, सडकमा जानु भएको थियो। किसानका मुद्दा उठाएर कहिले सडकमा जानु भएको थियो। कालापानी मिचिँदा कहिले सडकमा जानु भएको थियो। एउटा चेली बलात्कृत भएर हत्या गरिँदा कहिले तपाईहरु सडकमा जानु भएको थियो। सरकारलाई काम पनि गर्न नदिने र सरकारका प्रधानमन्त्रीलाई बर्खास्त गर्ने काम जुन तपाईले गर्नुभयो, त्यसका बावजुद हामीले यो संसद विघटन गरेको हो। अब सुदूरपश्चिमेली सच्चा देशभक्त कमरेडहरुलाई मेरो अनुरोध छ कि तपाई सबैले मूलधार भनेको कमरेड केपी ओली अध्यक्ष भएकै मूलधार हो। सूर्य चिन्ह पनि कुनै दुई मत छैन। अध्यक्ष र महासचिवको साइन चिन्छ, मान्छे चिन्दैन निर्वाचन आयोगले। सूर्य चिन्ह पनि हाम्रै हुनेछ, नेकपा पनि हाम्रै हुनेछ र संसदलाई बिउताउनका लागि सडकमा यो रोइलो नगर्नु साथी हो। तपाईहरुको जागिर खोसेको छ, जनतामा जानुस्। जनतामा जागिर पाउनका लागि 4 महिनापछि पाइहाल्नु नै छ। यदि यस्तो गर्नुभयो भने जनताले तपाईहरुलाई कहिले माफ गर्ने छैन। सडकका नाराहरू मैले अनुरोध गरे तपाईहरुसँग यस्ता घिनलाग्दा नाराहरू कहिले पनि हामीले कसैका विरुद्ध उठाउने छैनौं। हामी सत्यको लडाईमा विजयी हुनेछौं, हामी सत्यका पक्षमा बोल्नेछौं। गरिब जनताले खान पाएको छैन, हामी त्यसका सवालमा आवाज उठाउनेछौं। कोरोनाले जनता मरिरहेका छन् भोकभोकै, तिनका आवाज उठाउनेछौं र यो हाम्रो सम्मान्य प्रधानमन्त्रीले लिएको राष्ट्रियताको अडानलाई लिएर हामी जनता सामु जानेछौं। सधैँ परस्पर विरोधी जस्ता देखिने कमरेड प्रचण्ड र कमरेड केपी ओली एकाएक राष्ट्रिय सभामा पार्टी एकता गर्यौं भनेर चाहिँ आउनुभयो। यो पार्टी एकता गर्न कमरेड केपी ओलीसँग प्रचण्ड तयार कसरी हुनुभयो होला भन्दा मलाई धेरै हामीले साथीहरूले छलफल गर्यौं। त्यसको त एउटा कारण रहेछ। त्यो कारण के रहेछ भने उहाँको स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै निकट भविष्यमा केही समस्या पैदा भएपछि पार्टी सिङ्गो मैले सम्हाल्छु भन्ने हिसाब किताबका आधारमा पार्टी एकता भएको रहेछ। तर दुर्भाग्यवश भनौँ उहाँको लागि, हाम्रो लागि सौभाग्यको कुरा भइदियो। के भन्नुहुन्छ भने उहाँ अहिले खास माननीय प्रधानमन्त्रीलाई सुनाउने इच्छा थियो। उहाँ चाहिँ इच्छा मृत्युको वरदान प्राप्त गरेर आउनुभयो। इच्छा मृत्यु भन्ने थाहा छ कमरेडहरू? मर्न चाहेपछि मात्र मर्ने, नत्र नमर्ने। अनि मान्छे मर्न चाहन्छ, चाहदैन। मैले हाम्रो मन्त्रीज्यूले यहाँ कुरो गर्नुभयो, प्रश्न उठाइहाले। इच्छा मृत्युको वरदान इतिहासमा पौराणिक कुराहरूमा हेर्दाखेरि एउटा व्यक्तिलाई मात्र थियो, ती हुन् भीष्म पितामह।
भीष्म पितामहको इच्छा मरणको वरदान थियो, त्यो कतिखेर मर्ने भन्ने पनि उहाँले टुङ्गलाउनु भएको थियो। जबसम्म हस्तिनापुर सम्पूर्ण रूपले सुरक्षित हुँदैन तबसम्म म मर्दैन भन्नुभएको थियो उहाँले। आज कमरेड केपी शर्मा ओलीसँग पनि त्यही कुरा आयो। जबसम्म नेकपा सम्पूर्ण रूपले सुरक्षित हुँदैन, जबसम्म यो देश सम्पूर्ण रूपले सुरक्षित हुँदैन तबसम्म जिउँदो रहनुपर्ने स्थिति आयो। अब बडो हाँसो लाग्ने कुरा, कमरेड केपी शर्मा ओली त यति शक्तिशाली मान्छे, एकै झट्कामा 3 पूर्व प्रधानमन्त्रीलाई सडकमा। अचम्मको केपी शर्मा ओली एक्लै, अरू धुरन्धर भनिनेहरू चाहिँ एक्लै हुँदाखेरि पनि चाहिँ सडकमा जानुपर्ने स्थिति आउँदा अझ साथीहरू चाहिँ बडो सिपालु भएर चाहिँ भ्रम छर्न चाहिँ एकदम माहिर तरिकाले चाहिँ एकदम व्यस्त भएर लाग्नु भएको चाहिँ छ। अब हाम्रो एउटा मैले चाहिँ समस्या कहाँ देखेँ भने हामी जुन ठाउँमा उभिएका छौँ, जुन नेतालाई हामीले समर्थन गरेका छौँ, त्यो नेताको तर्फबाट हामी जस्ता कार्यकर्ताको तर्फबाट त्यो भ्रम चिर्नमा चाहिँ सफल हामी भएका छैनौँ है। उहाँहरू भ्रम छर्न सफल हुनुभएको छ। भ्रम चिर्न चाहिँ हाम्रा केही अपुगता छन्, हामीले चिर्न सकेका चाहिँ छैनौँ कमरेडहरू। हामी शान्ति प्रक्रियामा आयौँ, प्रचण्ड कमरेडलाई प्रश्न सोध्यौँ हामीले, कमरेड शान्ति प्रक्रियामा किन आयौँ भन्दाखेरि उहाँले हामी सत्ता कब्जा गर्न आएका हौँ भन्नुभयो। अनि शान्ति प्रक्रियामा आइसकेपछि सत्ताको त कब्जा भएन, तर सत्ताले मलाई कब्जा गरिदियो। ठ्याक्कै उल्टो भयो। मलाई त के लाग्छ भने आजको मितिमा आउँदा सत्ता कब्जा गर्नको लागि नेतृत्वको आफ्नो उद्देश्यप्रतिको स्पष्ट धारणा र दृढता, त्यसप्रति कार्यकर्ताको समर्पण र विश्वास, अन्तर्राष्ट्रिय सन्तुलन, सेना प्रहरीको साथ, जनसमुदायको जागृत सहभागिता भएपछि सत्ता कब्जा हुन्थ्यो। मलाई आज के लाग्छ भने सत्ता कब्जा त सम्भव चाहिँ कमरेड केपी ओलीको नेतृत्वमा रहेछ त। यदि गर्ने हो भने, तर तत्कालै त्यो अप्रिय शब्द जस्तो लाग्छ। यदि सत्ता कब्जा कम्युनिस्टले गर्न सक्ने हो भनेपछि त कमरेड केपी ओलीको नेतृत्वमा त्यो सम्भावना देखियो, त्यो दृष्टिकोण, त्यो भिजन, त्यो प्लान, त्यो ब्यालेन्स, सन्तुलन सम्पूर्ण कुरा हेर्दाखेरि उहाँलाई चाहिँ नेता मान्नमा कसैले कन्जुसाइ नगरे हुन्छ भन्ने कुरा म यहाँ कमरेडहरूमा चाहिँ राख्न चाहन्छु। र अब यो पार्टीले उच्च मूल्याङ्कन गर्नुपर्छ। एक दोस्रो कुरा आफ्नो जनताको सेवा गर्ने 2 वर्ष कार्यकाल, 2 वर्ष जागिर बाँकी रहँदै पनि समाप्त भयो र त्यो 2 वर्ष जागिर समाप्त गरिदिने नेतालाई पनि अझ हाम्रो नेता उहाँ नै हो भनेर चाहिँ जो माननीय पूर्व निवर्तमान सांसदज्यूहरू उहाँ केपी कमरेडको पक्षमा उभिनु भएको छ, उहाँहरूको झन् उच्च मूल्याङ्कन हुनुपर्छ। अनि बल्ल चाहिँ यो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको नेकपा विजयको शिखरतिर अगाडि बढ्न कसैले पनि रोक्न सक्ने स्थिति छैन। आज सुदूरपश्चिममा कमरेड लेखराज भट्टसँग मान्छे छैनन् भन्ने एउटा प्रचार गरिएको छ। म पनि ती मान्छे छैनन् भन्नेहरू मध्ये जो मान्छे अहिले यता लागेका छैनन् ती मान्छेहरूकै बराबरको मान्छे म बाजुरा जिल्लाको शान्ति प्रक्रियापछि लगातार नेतृत्वमा रहेको र एकताका दिनसम्म म जिल्ला इन्चार्ज रहेको मान्छे हुँ। तपाईँ गृहमन्त्री हुँदाखेरि त्यहाँ अरू कामहरू किन गर्नु भएन? हाम्रा सिमानामा चिन्दाखेरि, गोविन्दको मृत्यु हुँदाखेरि, सिमानाकारी लडेर मर्दाखेरि तपाईँले भाषण मात्रै गर्ने हो। जितेको बेलामा, सरकारमा भएको बेलामा, मन्त्री भएको बेलामा तपाईँहरूले के गर्नुभयो? मरेका मान्छेहरू, शहीदका परिवारहरू, तपाईँहरू मन्त्री हुँदाखेरि तपाईँहरूले तिनको व्यवस्थापनमा सरकारले गरिएका 1 लाख 2 लाखका निर्णयले मात्रै हुने कुरा हो? उनीहरूका परिवारहरू, श्रीमतीहरू, छोराछोरीहरू, उनीहरूको बारेमा पढाइ व्यवस्थापनको जागिरी, त्यसका बारेमा के भयो? अनि हामी सहकर्मीहरू, हामीहरू 47 सालमा म हाई स्कुलमा पढाउने गर्थेँ। अनि त्यति बेला कमरेड वामदेव गौतमले नेपालगञ्जको अफिसमा, त्यति बेला नेपालगञ्जबाट हेर्ने चलन थियो, नेपालगञ्जको अफिसमा मलाई भन्नुहुन्थ्यो, यो भीमरावजी भनेको विद्यार्थी नेता हो, विभागको सदस्य हो, तपाईँ अछामको लागि सांसद तयार हुनुहोस्। मैले भने म अहिले हाई स्कुलमा पढाउने गर्छु। अनि भीमराव मोहन दाहाल जेठै हुन्, सिनियरै हुन्, उहाँलाई चाहिँ काठमाडौँमा पढिरहेको मान्छे नबन्नुहोस्, अहिले पनि तल ल्याएर चाहिँ नेता बनाउनुपर्छ। अनि उहाँले भन्नुभयो होइन, उहाँले आए पो हो, नत्र विभागको सदस्य हो, अरू जागिर खाने कुरा हो, पढे लेखेको भन्छन्, नआउनु पनि सक्छ। तर हामीले भन्यौँ तपाईँ गर्नुहोस्। तर तपाईँहरूलाई सम्झना छ कि छैन? धेरै युवाहरूलाई थाहा छैन होला। 48 सालमा टिकट दिने काम भयो। अनि चुनाव त्यति बेला काङ्ग्रेस बलियो थियो। सुदूरपश्चिमको हालत धेरैलाई, सुदूरपश्चिमीहरूलाई थाहा होला, काङ्ग्रेसको एक छत्र राज थियो। अनि हामीले चुनाव पराजय गऱ्यौँ। तर चुनाव पराजय भइसकेपछि
आदरणीय कमरेड त्यति बेला पहिले टङ्क कार्कीकै पालामा म त अध्यक्ष हुनुहुन खोजेका थिएँ। टङ्क कार्कीलाई मैले जे पोस् भनेर भनिदिएँ, म त विद्यार्थीको अध्यक्ष हुन्थेँ भन्ने मान्छेले, अन्तर्वार्ता दिनेले चुनाव हारिसकेपछि कम्बोडियामा त्यहाँको त्यति बेला युएन भोलिन्टियर भएर नेताहरूलाई सोधेर मलाई त ऋण लाग्यो, म त कम्बोडियामा जागिर खान जान्छु भन्नु। 10-11 महिना जागिर खानुभयो, घरसर बनाउनु भयो, व्यवस्था गर्नुभयो। अनि 51 सालमा उहाँकै भाग्यका आधारमा फेरि चुनाव हुँदै थियो, सरकार यो काङ्ग्रेस फुट्दै थियो। भीमबहादुर कडाजी यहीँ हुनुहुन्छ, उहाँ र म उहाँकै घरमा गएर कुराकानी गऱ्यौँ, तर फेरि कम्बोडिया जाँदै हुनुहुन्थ्यो। हामीलाई सोध्नुभयो, मलाई अलिकति ऋण लागेको छ, फेरि कम्बोडिया जान्छु। अनि मैले भीमबहादुर कडाजीको मुखमा हेरेँ एकछिन बोल्नुहुन्छ कि भनेर मुलाकातले कमै कुरा गर्नुभयो, तर मलाई चाहिँ सही नसक्नु भएको थियो। र मैले भने तपाईँ नेता नहुने हो, तपाईँ अब यो राजनीति छोड्ने हो, तपाईँ किटानी गर्नुहोस्। अब जनताहरू काङ्ग्रेसको भकुण्डमा छन्, जनताहरू पीडित छन्, कार्यकर्ताहरूले नेतृत्व खोजिरहेका छन्, अनि तपाईँलाई जागिर खोज्न जानुपर्ने कम्बोडिया। भीमबहादुर कडाजीलाई ऋण छैन, मलाई ऋण छैन, अरू नेपालका जनतालाई ऋण छैन। तपाईँको घर ब्याङ्कमा राख्नुहोस्, व्यवसाय गर्नुहोस्, अरू कुरा गर्नुहोस्, तपाईँले अब जाने कुरा नगर्नुहोस् भनेपछि होइन माधव नेपाल उहाँहरूलाई सबैलाई मैले सोधिसकेँ, त्यस कारणले भने। अनि मैले भने अपशब्दै बोलेर माधव नेपालले जे खायो, जे खा भने त्यही खानुहुन्छ तपाईँ, जनताको पक्षमा लाग्नु पर्दैन। अनि उहाँले चाहिँ खराबी कुरा बनाउने कुरा भने त्यो पनि खाने तपाईँ भनेपछि रिसाउनुभयो र के भयो। साउनमा जाने कुरा थियो, तर असार 26 गते त्यो मध्यावधि घोषणा भयो। भीमबहादुर कडाजी र म भारतको इलाहाबाद लखनऊतिर पार्टीका लागि चन्दा सङ्कलन गरेर गएका थियौँ दुईजना। त्यही बाटो फर्क्यौँ र त्यसपछिको त्यस घटनाले मध्यावधिले उहाँलाई केन्द्रीय सदस्य भीमबहादुर कडाजी केन्द्रीय विभागको सदस्य मान्छेलाई वरियता, अनुशासन, गजब, पद्धति अहिले भाषण गर्ने मान्छेले दिनरात बिहान बेलुकी धाएर राज्य मन्त्री बनिसकेपछि र 54 सालमा दुर्भाग्यले हाम्रो पार्टी फुटेपछि उहाँका दिन खुले, मन्त्री भएको भए अनि सुविधा भएको भए। अब अहिले त पहिलेको मन्त्री भएको हुनाले सरकारले पनि कस्ता कस्ता निर्णय गर्छ, तपाईँहरू छिटो निर्णय गर्नुहोला। 3 जना मात्रै गाडी दिएको मान्छेलाई 18-20 जना गाडी किन दिएको, के लाज हो, किन तपाईँले समस्या पारेको? अगाडि पछाडि पुलिस 20 जना 22 जना लाएर अनि गाडीहरू पनि लिएर सरकारले त्यस्तै मान्छेलाई सुरक्षा गर्नुपर्छ भन्ने खालको कहीँ लेखेको छ, कानुनमा छ, किन गरेको थियो? त्यसलाई हटाउनुहोस्। र पूर्व मन्त्री हुँदा त भयो, पूर्व मन्त्री हुँदा पनि जनताका बिचमा जाँदा, बस्ती बस्दा, डेरा खोज्दा मैले लेखराज कमरेडसम्म यस्ता धेरै कुरा गरेको छु। लेखराज कमरेडजीको घरमा बस्न उहाँलाई अलिक सुविधा पुग्दैन अरे, उहाँ त्यहाँकै त्यो अतरिया स्थित विशेष त्यहाँको चाहिँ सशस्त्र प्रहरीको क्याम्पमा विशेष सुविधा, अरूले चाकरी सहितको बस्न उहाँलाई खुब रहर लाग्छ। अछाममा जाँदाखेरि पनि सशस्त्र प्रहरीको बेस क्याम्पमै गएर जनतालाई राजाकै हैसियतमा आएर सलाम गर्ने अनि चाकरी गराउने त्यस्तो रहर लाग्छ। हामी यो परिवेशमा जब म यता सरकारमा पैँटो गर्ने एउटा अवसर पनि आदरणीय हाम्रो नेताहरू, हाम्रो आदरणीय सरकारका नेतृत्व गर्ने आदरणीय कमरेडहरूले जो एउटा सौभाग्य दिनुभयो, जिम्मेवारी दिनुभयो र कतिपय आत्य मुख्य गरी हाम्रो क्षेत्रतिरका साथीहरू आत्तिनुभयो कि एउटा स्थापित व्यक्तित्वहरू, स्थापित नेतृत्वहरू फेरि पनि यसरी जाँदा अब हामी कमजोर भइ सकिन्छौँ, सिद्धिन्छौँ भन्ने धराएर के भन्दाखेरि एउटा कथित कठपुतलीका रूपमा हामीलाई के भन्दाखेरि हाम्रा कार्टुन बनाएर उहाँहरूले के भन्दाखेरि एउटा जलाउने कामहरू हाम्रो त्यस्तो किसिमले उहाँहरू आँटिनु भएको छ र उहाँहरू भनिराख्नु भएको छ कि तपाईँहरू गए पनि अरू साथीहरू नलगिदिनुहोस् भनेर उहाँहरू भनिराख्नु भएको छ। र हामीले के भन्न चाहन्छौँ भन्दाखेरि पार्टी सबभन्दा पहिला हाम्रो यो पार्टीलाई सुदृढ र एकता हामीले अझै पनि यसलाई मजबुत घनीभूत तरिकाले हामी सुदृढ गरेर हामी लाग्न चाहिरहेका छौँ र पार्टी सँगसँगै हामीले विकासले पनि घनीभूत तरिकाले अगाडि बढाउने सोच र उद्देश्य राखेर हामी एक ठाउँमा उभिएका छौँ र हामी अझै पनि भन्न चाहन्छौँ हाम्रो कमरेड प्रचण्डसँग, कमरेड माधव नेपालज्यूसँग जानुभएका सम्पूर्ण साथीहरू हामी
एउटा टुटफुट होइन, सबै हामी एक ठाउँमा आऊ र हाम्रो यो नेतृत्वको सरकारमा तपाईँहरू पनि किन हामी साइडमा सडकमा गएर आन्दोलन गर्नु? जो कहिले पनि जस्तै भन्नुभयो 6 दिनको आन्दोलन, त्यतिखेर मार नेपालजीको नेतृत्वमा सरकार बन्द, हामी त्यतिखेर 6 दिनसम्म हामी आन्दोलनमा गऱ्यौँ। तर त्यतिखेर कहिले पनि हाम्रो प्रचण्ड कमिटी कहिले रोडमा आएर नाला जुस लगाउनु भएन। स्वयंमा त्यतिखेर म पनि वाइसिएलको नेतृत्व गरेका थियौँ। हामीले वाइसिएलको नेतृत्व गरेर 6 दिनसम्म हामी यहाँ नारा लगाएका थियौँ। तर त्यो परिस्थितिमा उहाँ कहिले पनि रोडमा आएर नारा लगाउनु भएन, आउनु भएन। आज उहाँ के भन्दाखेरि आफै आज रोडमा पोस्टर छातीमा लगाएर बसिराख्नु भएको छ। एउटा दुर्भाग्य, हामीले उहाँले स्वीकारेको नेता हो नि। तर फेरि पनि के भन्दाखेरि उहाँ एकता गर्दा हामीसँग त सोध्नु भएन, एकता गर्दा पार्टी फुटाउँदा पनि हामीसँग त सोध्नु भएन। उहाँहरूको भनौँ न, उहाँहरूले अब कुन लक्ष्य उद्देश्य अथवा के चाहेर उहाँहरू एकता गर्नुभयो, के चाहेर फुटाउनु भयो, त्यो त इतिहासले साबित गर्ने कुरो छँदैछ। तर आज हामी यहाँ आउँदा उहाँले एकपटक पनि हामीलाई भन्न सक्नु भएन किन तपाईँ जानु भनेर, भन्न सक्नु भएन, आँट गर्न सक्नु भएन होइन। पार्टी एकता हुँदा पनि हामीलाई के भन्दाखेरि सोध्नु भएन। अहिले बाहिर जाँदा पनि हामीले तपाईँ किन जानु भन्ने सक्ने आँट छैन। त्यस कारणले हामीले के भनेका छौँ, जहाँ के भन्दाखेरि यो राष्ट्र, यो समाजको लागि, राष्ट्रियताको लागि, देशको लागि, आर्थिक समृद्धिको लागि जसले नेतृत्व गर्छ, अगुवाई गर्छ, हामी त्यो एक ठाउँमा आउनुपर्छ भन्ने सोच उद्देश्य राखेर मैले के भन्दाखेरि हामी आज यता प्रधानमन्त्रीज्यूको नेतृत्वमा आज हामी समर्थन जनाउँदै, आज हाम्रो सुदूरपश्चिम नेतृत्व गर्ने हाम्रो लेक्चरर्स कमरेडज्यूलाई समर्थन गर्दै, हाम्रो कर्णज्यू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी एक ठाउँमा अब बिनुपर्छ भन्ने सोच र मान्यताका साथ हामी अब देशमा एउटा ठुलो कार्यगत एकता होइन, अब पुरै एक ढिकताका साथ एकदम मजबुत भएर अब देशमा एउटै मात्रै नेपाल कम्युनिस्ट पार्टी बनाउनुपर्छ। त्यो पनि अब हाम्रो आदरणीय सर्दै सामान्य प्रधानमन्त्रीज्यूकै नेतृत्वमै अब एउटा अध्यक्ष बनाएर जानुपर्छ भन्ने सोच उद्देश्य राखेर हामी आज एकै ठाउँमा गोलबन्द भएका छौँ। त्यसका कुनै पनि साथीहरू कसैको पछि लागेर सडकमा गइराख्नु भएको छ भने अब त्यता होइन, हामी अब एकै ठाउँ उभिएर सरकारमा रहेर अब एक ढिकताका साथ अब हुने चुनावमा हामी 2/3 बहुमत ल्याउने गरी सबै हामी एक ठाउँमा आउँ। हामीले कुन ठाउँबाट के भूमिका खेल्नुपर्ने हो, सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट र हामी पार्टीको तर्फबाट हामीले पनि आफ्नो तहबाट हामी के भूमिका खेल्नुपर्ने हो, त्यसको लागि हामी तयार छौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस कारणले फेरि पनि कतिपय साथीहरू अझै पनि हाम्रो कमरेड प्रचण्ड कति माधव नेपालज्यूसँग जानु भएको छ भने त्यो बाटो बिराएर नजानुस्। हाम्रो आफ्नै संस्थापन पक्ष नेपाल कम्युनिस्ट पार्टीको छत्रछायामा आएर एक ढिक्कताका साथ अगाडि बढौँ। संसारका गरिबलाई उठाउन खोज्नु, उन्मुक्तिमा ल्याउन क्रान्तिको बाटो रोज्नु, समानता दिव्य दृष्टि हुनुपर्छ, साम्यवादी सोचले सृष्टि छुनुपर्छ, कम्युनिस्ट हुन, शोषण दमनका विरुद्ध उठ्नु, अन्याय अत्याचार फाल्नलाई जुट्नु, गन्तव्य संसार जित्ने लिनुपर्छ, शोषक सामन्तलाई धक्का दिनुपर्छ, कम्युनिस्ट हुन, श्रमजीवी सर्वहाराका पीडा जान्नुपर्छ, श्रम गर्ने वर्गलाई ठुलो मान्नुपर्छ, मनोक्रान्तिको तापसँगै होस हुनुपर्छ, कम्युन रक्त सञ्चारको जोस हुनुपर्छ, कम्युन रक्त सञ्चारको जोस हुनुपर्छ, कम्युनिस्ट हुन, वर्गविहीन समाज निर्माणमा लाग्नु, क्रान्तिको मार्ग पछ्याउनलाई जाग्नु, सर्वहारा अधिनायकत्व गन्तव्य बनाउनु, लुटपाटदेखि विरोध जनाउनु, कम्युनिस्ट हुन, सहयोगी भावना, निष्पक्ष मन, जनताको सेवामा निस्वार्थी तन, सबैको विकास, आत्मसन्तुष्टि, विज्ञान नै ठुलो सर्वाधिक पुष्टि, कम्युनिस्ट हुन, तथ्यमा आधारित सत्यमा बोल्ने, कसैको पनि आत्मा नपोल्ने, सिद्धान्तमा आधारित
आधारित बोली व्यवहार कलङ्कित कामबाट सधैँ होसियार कम्युनिस्ट हुन, कर्तव्यपरायण अनुशासित जीवन, चेन अफ कमान्डको परिचालित सङ्गठन, समय सूचक सान्दर्भिक गर्नु निष्कर्ष, सबैको विचार सर्वस्वीकार्य निष्कर्ष कम्युनिस्ट हुन, सबैलाई बाँध्ने मार्क्सवाद डोरी भर्नु छ लक्ष्य सैद्धान्तिक बोरी, सबैको विकास सोच्नु आफ्नो विकास, सर्वस्वीकार्य दिनुपर्छ निकास, कम्युनिस्ट हुन। धन्यवाद। अहिलेको हाम्रो विशेष गरिकन अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वले यो कवितामा आधारित आफ्नो मार्गदर्शनलाई अंगीकार गरिरहेको म आग्रह गर्न चाहन्छु। अन्तमा अहिले रोडमा गएका साथीहरू पार्टी एकता भन्दै हुनुहुन्छ, एउटा नारा गाली गलौज गर्दै, तर पार्टी एकता गर्नका लागि जनताको छोराले राजनीति गरिसके पश्चात मुलुकको सर्वोच्च स्थानमा पुगिसकेपछि बिदाई लिनु पर्छ कि पर्दैन? तीनजना प्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीका सर्दै अध्यक्षलाई अहिले पनि ल एकता गर्ने हो भने 2 वर्षहरू सरकार चलाउने सिद्धो र त्यसपछि बिदाई लिने उहाँले अगाडि नै सूचना गरिसक्नु भएको छ। हिम्मत छ, आउनुहोस्। आगामी वैशाखमा गर्ने महाधिवेशनको जिम्मेवारी छोडेर अब महाधिवेशन मङ्सिरमा गर्ने यो नेकपाको केन्द्रीय कमिटीले घोषणा गरिसकेको छ। त्यो घोषणालाई मानेर अभिभावकत्व ग्रहण गर्ने हिम्मतका साथ आउनुहुन्छ भने पार्टी एकताको सम्भावना छ, होइन भने यही विचार समूहले श्रेष्ठता हासिल गर्छ। जनताको बीचमा यही पार्टी स्थापित भएर आगामी चुनावमा 2/3 बहुमतका साथ कमरेड केपी शर्मा ओलीले फेरि सुकी नेपाली समृद्ध नेपालको नारालाई पूर्णता दिनुहुन्छ। धन्यवाद। अभिवादन। चुइकेर गएका साथीहरूले माइतीघर मण्डेलामा कार्यक्रम गर्दाखेरि मैले सुने, उहाँहरूले भन्नुभयो सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू को विषयमा उहाँहरूलाई अनार मन नपरे होला, तर उहाँहरू अहिले जसरी उहाँहरूले त्यो चाहिँ घिन लाग्दो नारा लगाउनु भयो त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। र उहाँहरू कुन नैतिकतामा टेकेर, कुन धरातलमा टेकेर उहाँहरू राजनीति गर्दै हुनुहुन्छ म प्रश्न गर्न चाहन्छु। हाम्रो पार्टीका पूर्व महासचिव कमरेड माधव कुमार नेपाल 15 वर्षसम्म उहाँले पार्टीको महासचिव चलाउनु भयो, तर उहाँले 15 वर्ष शासन गर्दा कहिले पनि कम्युनिस्ट पार्टीको बहुमत आएन, तत्कालीन नेकपा एमालेको बहुमत आएन। त्यसपछि गएर तपाईको पहिलो संविधान सभाको निर्वाचनमा हाम्रो पार्टी तेस्रो स्थान हासिल गरेर जम्मा 33 सिट हासिल गर्यो र त्यसपछि उहाँले नैतिकताको आधारमा राजीनामा बुझाउनु भयो। त्यसपछि सबभन्दा ठुलो दल माओवादी भयो। माओवादी सबैभन्दा ठुलो दल भइसकेपछि अनि जातीय वृक्षारोपण गर्यो। यो मुलुकमा 134 जाति छ, 104 वटा भाषा छ। मेचीदेखि महाकालीको साझा फुलबारी र उहाँहरूले 7 जातिको राज्य दिनुपर्छ भनेर उहाँहरूले जात रातको बिचमा वृक्षारोपण गर्नुभयो। त्यो बेला तपाईहरुलाई थाहा छ, हामी धेरै कमरेड लेखराज भट्ट लगायत हामीले सुदूरपश्चिम अखण्ड सुदूरपश्चिमको आन्दोलन गर्यौं। हरेक दिन 1 लाख जनता उतारेर आदि फेरि सिर्जना गरिसकेपछि बाध्य भएर त्यो बेलाको तत्कालीन माओवादीले पछाडि हट्ने स्थिति आयो। संविधान सभा विघटन भयो। फेरि दोस्रो संविधान सभाको निर्वाचनमा हाम्रो पार्टी सरकारमा गइसकेपछि कमरेड केपी ओलीले यो जातको राज्य बनाउनु हुँदैन भनेर चाहिँ सबैलाई मान्ने हुने खालको संविधान निर्माण भयो। त्यही संविधानलाई आधार मानेर जुन बेला उहाँ सरकारको नेतृत्व गर्नुभएको थियो त्यसपछि गएर तपाईको चाहिने नाकाबन्दी सुरु भयो। जब संविधान बन्ने बेला भयो नाकाबन्दी सुरु भयो।
बरु हामी चाहिने दाउरा बालेर खान्छौँ, हामी बरु पैदल हिँड्छौँ, हामीलाई डिजल पेट्रोल बत्ती तेल ग्यास चाहिँदैन, हामी तपाईँको साथमा छौँ भनेर आम 3 करोड नेपाली जनताले केपी ओलीलाई समर्थन गर्नुभयो। त्यसपछि गएर संविधान निर्माण भयो केपी ओलीको नेतृत्वमा। त्यसपछि फेरि हामी 2074 सालको निर्वाचनमा जाँदा राष्ट्रवादी नेता केपी ओलीलाई मतदान गर्नुहोस्, उहाँलाई अब प्रधानमन्त्री बनाउने भनेर हामी सबै मञ्चमा बसेका त्यो बेलाका उम्मेदवारहरूले हामीले जनताको बीचमा भोट माग्यौँ। जनताले केपी ओलीको नाममा हामीलाई निर्वाचित गरेर पठायो। हामी निर्वाचित भइसकेपछि कमरेड केपी ओली प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि जसरी राष्ट्र देश र जनताको निमित्त विकास निर्माणको कामदेखि लिएर राष्ट्रियताको सवालमा उहाँ चाहिने खम्बा भएर पिल्लर भएर अगाडि बढ्नुभयो। त्यसपछि तपाईँको चाहिँ अब केपी ओली जति सकिँदैन भनेर 2.5 वर्ष मलाई पनि चलाउन दिनुपर्छ भनेर कमरेड प्रचण्डले भन्नुभयो। त्यसपछि गएर तपाईँको पछिल्लो चरणमा आउँदाखेरि अब 2.5 वर्ष होइन 5 वर्ष तपाईँ नै चलाउनुहोस् भनेर भन्नुभयो। पुरै कार्यकारी अधिकार दिइसकेपछि पनि उहाँ चाहिँ मान्नु भएन। यसो बुझ्दै जाँदाखेरि उहाँहरूको नियत के रहेछ भन्दा केपी ओलीको मृगला फेल भएको छ, अब 3 वर्षभन्दा बढी नबाँच्ने भनेको हुनाले अनि यो पार्टी एकता गर्नुभएको रहेछ। केपी ओली मरेपछि अप्ताली खान पाइन्छ कि भनेर उहाँले पार्टी एकता गर्नुभएको रहेछ। उहाँ स्वयं पार्टीको अध्यक्ष हुँदाखेरि, माओवादी पार्टीको बहुमत आउँदाखेरि उहाँले आफ्ना पार्टीका कति चिरा बनाउनु भयो, कति टुक्रा बनाउनु भएको छ। उहाँले वैद्य एकातिर, बाबुराम एकातिर, विप्लव एकातिर, यस्तो खालको चाहिने उहाँले गर्नुभएको। आफ्नो पार्टी फुटाएर नेकपा एमाले जनताको पार्टी फुटाउनको लागि उहाँ यो घरमा प्रवेश गर्नुभएको रहेछ। तर हाम्रा नेताले वाम एकता गरेर यदि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ भने एकता भएर जाउँ भनेर सदा सहायता देखाउनु भएको थियो। तर वास्तवमा उहाँहरूले चिन्न सक्नु भएन। पार्टीका नेताहरू विभाजन भए पनि विगतको फुट हामीले देखेका छौँ। नेकपा एमाले र नेकपा माले छुट्टा छुट्टै पार्टी हुने बेला एउटा पार्टी कहाँ पुग्यो र अर्को पार्टी कहाँ पुग्यो यो उहाँहरूले देख्नु भएको छ। त्यसो भएको हुनाले तपाईँहरूलाई सद्बुद्धि आओस्, तपाईँहरू फर्किनुहोस्। अझै पनि तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। यदि तपाईँहरू अझै पनि त्यही रोडमै बसेर यस्ता खालका हरकत गर्ने हो भने तपाईँहरूको पतन सुनिश्चित छ। म यो ठोक्पाका साथ भन्न चाहन्छु। हिजो मात्रै हाम्रा प्रदेशका विद्वान नेता डाक्टर भीमबहादुर रावल उहाँले मेरो जिल्ला डोटीमा गएर भन्नुभयो, तस्करको हातमा चाबी। म यही मञ्चबाट भन्न चाहन्छु, 2054 सालमा यस्तै खालको जङ्गल फडानी बुढारमा भएको थियो। त्यसका विरुद्धमा मैले आवाज उठाएँ। मलाई थुप्रै प्रलोभनहरू दिने कामहरू भयो। मैले त्यो इन्कार गरिसकेपछि वनका मान्छे र काठ व्यवसायीहरू मिलेर उल्टो मलाई मुद्दा लगाए। मैले त्यो मुद्दा फेस गरेँ। 9 लाख रुपियाँ धरौटी राखेर म त्यो मुद्दाको मैले सामना गरेँ। जिल्ला अदालतबाट मैले 1 वर्षमा सफाई पाएँ। त्यसपछि पुनरावेदन अदालतमा गयो, पुनरावेदनमा पनि मैले सफाई पाएँ। त्यसपछि गएर त्यो मुद्दा टुङ्ग्यो। न अहिलेसम्म मेरो नाममा कुनै काठको 1 क्युफिटको छुटपुर्जी पनि छैन। न मैले मेरो आरा मिल, मेरो समिल पनि छैन। तर म भन्न चाहन्छु डाक्टर भीमरावलाई, तपाईँले सुदूरपश्चिमलाई दिगबन्दी राखेर 4 पटक तपाईँ उप प्रधानमन्त्री सम्म पुग्नुभयो। जब जब तपाईँलाई सुदूरपश्चिमलाई गिरबन्दी गरेर गिरवी राखेर पटक पटक नेताहरूको पाइताला चाटेर 4 पटक तपाईँ भएको डाक्टर भीमराव, अघिल्लो पटकको म तपाईँहरूलाई भन्न चाहन्छु, म त्यो बेला निर्वाचित सभासद थिएँ। त्यो निर्वाचित हुँदाखेरि उहाँ माधव नेपालको टिमबाट काठमाडौँको महाधिवेशन हुँदाखेरि, बुटवलको महाधिवेशन हुँदाखेरि उहाँ केपी ओलीको टिम, सम्माननीय प्रधानमन्त्री केपी ओलीको टिमबाट उहाँ चाहिँ उपाध्यक्षको उम्मेदवार हुनुभयो। उहाँ पराजय हुनुभयो। पराजय भइसकेपछि हामीले शपथ खानुहोस् कमरेड, तपाईँको भविष्य छ भन्दाखेरि उहाँले
होइन म शपथ खाँदैन, अब किताब लेखेर म खान्छु, म राजनीति छोडेँ भनेर उहाँले भन्नुभयो। म लगायत थुप्रै मान्नेहरू, दैलेखको राजबहादुर बुढा, कैलालीको हाम्रो मान्ने नारद मुनि राणा लगायत अछामको शेरबहादुर कोर, हामी सबैले भीमरावलाई सम्झाउँदा नमानेपछि अनि उहाँले मलाई बोलाएर भन्नुभयो, अहिले कमरेड अब यस्तो गर्नु पर्यो, तपाईँहरू सबै मिलेर नेताका घर घरमा जानु पर्यो, अब मलाई चाहिँ स्थायी कमिटीको सदस्य बनाउनु पर्यो भनेर उहाँले हामीलाई सिकाउनु भयो। अनि हामी चाहिँ त्यो बेलाका निर्वाचित अध्यक्ष, पार्टी अध्यक्ष कमरेड झलनाथ खनालको घरमा गयौँ, माधव नेपालको घरमा गयौँ, आदरणीय प्रधानमन्त्री वर्तमान अध्यक्ष कमरेड केपी ओलीको घरमा गयौँ। सबैका घर घरमा भैलो खेले जस्तो गरेर अन्तिममा ठ्याक्क जब चाहिँ माधव नेपाल प्रधानमन्त्री हुनुभयो, त्यसपछि उहाँलाई गृहमन्त्री बनाएपछि दौडेर गएर उहाँले शपथ खानुभयो। यस्ता खालका छन् हाम्रा विद्वान नेता भीमराव। उहाँ यसपालि पनि जानुभयो दसैँ बालुवाटारमा, कमरेड मलाई उप प्रधानमन्त्री बनाइदिनु पर्यो, म तपाईँकै उसमा लाग्छु। अनि सम्मानज्यूले भन्नुभयो, तपाईँ कति पटक मन्त्री हुने, 4 पटक त तपाईँले खाइसक्नु भएको छ, अरूको पनि त पालो दिनु पर्यो भन्दा त्यसपछि उहाँ उता गएर छोड्नुहुन्न केपी ओलीको सरकारलाई भनेर उता उचाल्ने, उहाँको जहिले पनि आगो मात्रै बाल्ने काम हो। त्यसो भएको हुनाले उहाँले सम्बोधनमा भनेको कुरा मैले अघि फेरि म दोहोऱ्याउन चाहन्छु। उहाँले भन्नुभयो चोरको हातमा चाबी। अघि मैले मेरो कुरा स्पष्ट, यहाँ मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, मैले आफ्नो कुरा राखिसकेँ। म भन्न चाहन्छु, जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई विश्वास गरेर हामी माथि चाहिँ माया गरेर हामीलाई जुन जिम्मेवारी सुम्पिनु भएको छ, उहाँको शिर कतै ननिहुरिने गरी हामी काम गर्दैछौँ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र डाक्टर भीम रावलले अहिलेसम्म जसरी चाहिँ 4 पटक उप प्रधानमन्त्रीसम्म भएर पनि एउटा चाहिँ मागा मार्न सक्नु भएन। विकास के हो भन्ने उहाँलाई थाहा छैन। मेरो जिल्लामा 10-10 लाखको चाहिने योजनाहरू मैले हाल्दाखेरि उहाँले गएर रिबन काट्नुहुन्छ, तर मेरो जिल्ला डोटीमा 2 अरब 20 करोड पैसा मैले बजेट हाल्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई शिलान्यासको लागि बोलाउँदा उहाँ रोक्न खोज्नुहुन्छ। उहाँ त्यस्तो नेता हो। गाउँपालिकाले 10 लाख रुपियाँ हाल्यो भने उहाँ रिबन काट्न दौडिनुहुन्छ, रेल चुहाउँदै। 2 अरब 20 करोड रुपियाँ हाल्यो भने उहाँ चाहिँ रोक्न खोज्नुहुन्छ। यस्तो नेता हुनुहुन्छ हाम्रो डाक्टर भीम रावल। यो सबै यो पार्टी मिल्न नदिने अवसरवादीको रूपमा मैले हेरेको छु। तपाईँहरूलाई सब थाहै छ। हिजोको दिनमा हामी सबै भीमरावका कार्यकर्ता थियौँ। भीमराव आस्थाको धरोहर भनेर हामी भाषण गर्थ्यौँ, तर भीमराव जस्तो तुच्छ मान्छे मैले अहिलेसम्म देखेको छैन। म तपाईँलाई अर्को शब्द दिलाउन चाहन्छु। 2074 सालको अन्तिम आमसभामा हाम्रो पार्टीले विशाल आमसभा गर्यो। करिब 10,000 मान्छेको उपस्थिति भयो। हाम्रो पार्टीका आदरणीय नेता कमरेड कर्ण थापा उपस्थित हुनुहुन्थ्यो, कमरेड गौरी ओली उपस्थित हुनुहुन्थ्यो र प्रमुख अतिथिको रूपमा कमरेड भीमराव आउनुभएको थियो, डाक्टर साहब। साथमा जनार्दन शर्मा पनि आउनुभएको थियो। र उहाँ त्यहाँ आउन साथ जब 10,000 को भेल उहाँले देख्नुभयो, उहाँ त कालो निलो भएर छटपटाउनु भयो। अनि जब त्यहाँ जनताले आफ्नो नेता आयो भनेर मालाले स्वागत गर्दा गर्नुभयो डाक्टर रावलले। म त किन भयो भनेर म त अचम्म परेँ। त्यसपछि आमसभा सुरु भयो। कमरेड जनार्दन शर्माले प्रेमाले दोस्रो पटक संविधान सभामा निर्वाचित हुँदा आफू मगर जातिको मान्छे भएर पनि कहिले पनि जातको राज्य बनाउनु पर्छ भनेर उहाँले भन्नु भएन। यदि जातको वृक्षारोपण हुन्छ, यदि जातको राज्य हुन्छ भने संविधान सभाको सदस्यबाट राजीनामा दिन्छु भनेर प्रेमाले भन्नुभयो भनेर उहाँले भोट माग्नुभयो। जनताले ताली बजाए, स्वागत गरे। जब डाक्टर भीमरावको भाषण गर्ने पालो आयो, डोटी जिल्लाकी महिला मेयर कमरेड मन्जु मलासी यस्ती, कमरेड मन्जु मलासी उस्ती। अब यहाँ 100 किलोको मान्छे हेर्छ, सूर्यलाई त भोटै माग्दैन, हँसिया आदरलाई भोटै माग्दैन। यसो हेर्छु त
डाक्टर राहुल त उता काङ्ग्रेस वीरबहादुर बोलानसित गठबन्धन रहेछ। यस्तो खालको हाम्रो डाक्टर भीम राहुल। त्यसो भएको हुनाले म सम्पूर्ण आदरणीय नेताहरूलाई भन्न चाहन्छु, यो डाक्टरको ठिक छैन। यो तानाशाही डाक्टरको पछाडि अहिलेसम्म हामीले जति आफ्नो समय खेर फाल्यौँ, अहिले मैले आफूलाई धिक्कार गरेको छु। त्यही हुनाले म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न, हामी भन्न चाहन्छौँ, मेरो जिल्लाबाट प्रतिनिधित्व गर्छु म डोटीबाट, डोटीमा मात्र 90% सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीमा अहिले पनि जनताहरू उपस्थित छन्। र 17 गते हाम्रो जिल्लामा सम्माननीय प्रधानमन्त्रीज्यूले चालेको कदमको पक्षमा 10,000 को जुलुस त्यहाँ निस्किँदैछ। त्यो डाक्टरलाई हेर्नको लागि, आँखा खोलेर हेर्नको लागि आह्वान पनि गर्न चाहन्छु। र अन्तमा भन्न चाहन्छु, म अघि कमरेडले भन्नुभएको थियो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ बाँचिराख्नु, जब तपाईँलाई इच्छा आयो तब मात्रै तपाईँ जानु होला भनेर उहाँले भन्नुभयो। उहाँ एउटा विश्व पितामह हो, विश्व पितामह। 14 वर्ष लोकतन्त्रको लागि लडेको आदरणीय नेता कमरेड केपी ओली आज जीवित भएर देशले काचुली फेरेको छ, देश समृद्धिको दिशामा अगाडि बढेको छ, आदि फेरि सृजना भएको छ। हिजो पार्टीमा केपी ओलीको लोकप्रियताले गर्दाखेरि हामी सबै समाप्त हुनेछौँ भन्ने चिन्ताले दिनदिनै चाहिँ कहिले मर्ने हो भनेर हेरिराख्थे। अब केपी ओली मर्ने होइन कि केपी ओलीले परिवर्तन गरेर देखाउने हो। जसरी पार्टीभित्र, जसरी सरकारभित्र तपाईँहरूले काम गर्न दिनु भएन, काम गर्दै स्पिड गति दिने बेला 2 नम्बरको गियरभन्दा अगाडि जान दिनु भएन। अब यो सरकारको गियर 7 नम्बरमा जान्छ, सिधै 7 नम्बरमा गियरमा हालेपछि तपाईँ रोड बन्द गर्नु होला, तपाईँ सिधै चाहिँ समुद्रमा फल्नु होला भन्ने कुरा तपाईँहरूको माझमा राख्दै यति कुरा मैले भन्नै पर्थ्यो। त्यसो भएको हुनाले अझै पनि तपाईँहरूलाई सद्बुद्धि आओस्, तपाईँहरूलाई त्यो तपाईँहरूको दिमागमा त्यो छिरोस् र तपाईँ यो डाक्टर भन्ने पागलको पछाडि नलाग्नको पनि लागि म हार्दिक अनुरोध गर्दै अन्तमा म भन्न चाहन्छु, अछामबाट 2 जना नेता हुनुहुन्छ। 1 नम्बरबाट जितेको डाक्टर भीम राहुल, 2 नम्बरबाट जितेको जनताको नेता यज्ञ बोगटी। उहाँ पनि भीम राहुलकै कार्यकर्ता हुनुहुन्थ्यो, भीम राहुलको कार्यकर्ता हुनुहुन्थ्यो। उहाँ पनि पहिलोपल्ट चुनाव जित्नु भएको थियो। बिचरा जनताको नेता झोला काँधमा हाल्ने, कहिले मन्त्री कहाँ जाने, कहिले सचिव कहाँ जाने, कहिले अधिकृत कहाँ जाने, कहिले सहसचिव कहाँ जाने, बजेट माग्ने, दिनभरि मन्त्रालय धाउने। अब धाउँदा उनले बजेट त भीम राहुलले भन्दा बढ्ता ल्याए। जब गाउँमा गए, माला का माला। अब डाक्टरको दिमाग सन्क्यो, ओहो यो बोगटीले त मलाई पनि भ्याइदियो, मेरोभन्दा बढी बजेट हालिसके रहेछ, मेरोभन्दा बढी विकास गरिसके रहेछ भनेर चिन्ताले गाउँमा जाने। अब पाउला टिकट त मैले दिने हो नि। डाक्टर भीम राहुलको सोच के रहेछ भन्दा, म मन्त्री भएन, गाली मात्रै गर सरकारले, उहाँको इच्छा त्यस्तो रहेछ। अब बिचरा जनताको नेता, दिन रात जनताको विकास निर्माणको कामको लागि उहाँ लाग्नुभयो, उहाँलाई त्यो पसेन। यदि यज्ञ बाँध्ने यज्ञ बोगटीले आनन्द घाम तापेर बसेको भए उहाँलाई कुनै चिन्ता हुन्थेन। अनि विकास राहुलले मात्रै भने यज्ञ बोगटीले पनि गरिन भन्ने हुन्थ्यो। उहाँले बढी विकास गरेर उहाँलाई आपत्ति भयो। त्यसो भएको हुनाले अहिलेसम्म जति तपाईँहरूले सुदूरपश्चिमको दादागिरी गर्नुभयो, अब तपाईँ पतनको दिशामा हुनुहुन्छ। अब तपाईँको अन्त हुने सुनिश्चित छ। अहिले पनि जति पनि साथीहरू डाक्टर भीम राहुलका पछाडि लाग्नु भएको छ, कृपया यही मञ्चबाट म भन्न चाहन्छु, डाक्टर भीम राहुललाई छोडेर राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओलीको पार्टीमा आउनुहोस्। तपाईँहरूलाई स्वागत छ। र सरकारले निर्वाचनको मिति तय गरिसकेको छ। आउने निर्वाचनमा कमरेड केपी ओलीको पार्टीले 2/3 बहुमत ल्याउने कुरा सुनिश्चित छ। मूल्याङ्कन गर्नेछन्। तर मैले के कुरा राख्न चाहन्छु भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएको छैन।
मूल नेपाल कम्युनिस्ट पार्टी नेकपा यहाँ छ। एकता पछाडिको प्रथम अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यही पार्टीको अध्यक्ष हुनुहुन्छ। पार्टीका महासचिव यही पार्टीमा हुनुहुन्छ। यो पार्टीको आधिकारिक बैठकमा भाग नलिएर अन्यत्र बैठक गरिरहनुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि मूल पार्टीमा ठाउँ हुँदाहुँदै तपाईँहरूले सडकमा जानुपर्ने कुनै आवश्यकता छैन। यति ठुलो पार्टीमा तपाईँहरूलाई अवसर हुँदाहुँदै तपाईँहरूले अहिले आन्दोलनका नाममा जनताहरूको बिचमा नाटक गर्नुको कुनै अर्थ छैन। त्यसमा जनताको समर्थन हुनेवाला छैन। मैले यस मामलामा यस मानेमा हामीले हाम्रो प्रदेशका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी 7 नम्बर सुदूरपश्चिम प्रदेशलाई एकताबद्ध बनाऊ। यो राष्ट्रिय अभियानलाई सुदूरपश्चिम प्रदेशबाट एउटा सन्देश दिउँ। वास्तवमा सुदूरपश्चिम प्रदेशले पहिले पनि पार्टीमा विभाजन आजभन्दा 6-7 महिना पहिले नै हुन थालिसकेको थियो। सुदूरपश्चिम प्रदेश मात्रै त्यस्तो प्रदेश हो जसले पहिलोपटक सम्पूर्ण बहुसङ्ख्यक सांसदहरूले हामीले नेताहरूलाई खबरदारी गर्यो र पार्टी विभाजनमा पक्षमा नलाग्नुहोस्, पार्टी एकताको पक्षमा लाग्नुहोस्, अस्थिरताको पक्षमा नलाग्नुहोस् भनेर 2/3 भन्दा बढी केन्द्रमा रहेका सांसदहरूले नेताहरूलाई गएर चाहिँ खबरदारी गर्ने काम हामीले नै गरेका थियौँ। आज परिस्थितिवश घटनाक्रम अलि अगाडि बढे तापनि आज पनि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकीकृत गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा अत्यधिक बहुमतका साथ आगामी निर्वाचनबाट सुदूरपश्चिम प्रदेशले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा यो विजय यात्रालाई सुरु गर्नुपर्छ र त्यसको अभियानको सुरुवात दार्चुला जिल्लाबाट हुनेछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। हामीले हाम्रो पार्टीको अभियानलाई सुदूरपश्चिम प्रदेशबाट अगाडि बढाउनुपर्छ। उपस्थित कमरेडहरू, आज हामी सुदूरपश्चिमका सम्पूर्ण साथीहरू यहाँ भेला भएका छौँ। हामीले अब यो अभियानलाई गाउँ-गाउँसम्म पुर्याउनु पर्छ। हामीले भनिरहेका छैनौँ हामी विभाजन गर्न गइरहेका छैनौँ। मूल पार्टीमा रहनुहोस्। तपाईँहरूले गाउँठाउँमा रहेका सम्पूर्ण साथीहरूलाई भन्नु पर्यो। अहिले गाउँमा गइरहेका साथीहरू, हतारिएर गइरहेका साथीहरू पार्टी फुटाउन गइरहेका छन्। पार्टी फुटाउने पक्षमा हामी छैनौँ। नेपाली जनता छैनन्। नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता छैनन्। मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरू हिजो जुन बेला कार्यकारी अध्यक्ष सहितको अधिकार थियो त्यो बेला कुनै पनि ठाउँमा बैठक बसाल्न नसक्ने, कुनै पनि ठाउँमा भेला प्रशिक्षण कार्यक्रमहरू नगर्ने, पार्टीका एकता प्रक्रियाहरू पुरा नगर्ने, तर आज पार्टी चोट्याउनुको लागि द्रुत गतिमा चाहिँ हर ठाउँमा पुगिरहनु भएको छ। यसलाई जनताले अस्वीकार गर्नेछन्, यसलाई जनताले तिरस्कार गर्नेछन्। यस कारणले हामी यो मूल पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यक्रम बाहेक अन्यत्र कुनै पनि कार्यक्रममा यो पार्टीका कार्यकर्ता र जनता समर्थकहरूले लाग्ने छैनन्। यो अनुरोध र अपिल तपाईँहरूले आम जनताहरूको बिचमा गर्नुहुनेछ। मैले अन्तमा सम्पूर्ण उपस्थित कमरेडहरूलाई उच्च मनोबलका साथ अगाडि बढ्न र आजको यो आन्दोलन कुनै सीमित घेरामा छैन। राष्ट्रिय मुद्दाहरूको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसका नेतृत्वकर्ता अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा हामीले राजनीतिक मोर्चामा पनि विजय हासिल गर्नेछौँ। सरकारको मोर्चामा पनि हामीले जनताको लागि सेवा दिने कुरामा अग्रगमनका कामहरूमा हामीले द्रुत गति दिनेछ र हामीले व्यावहारिक मोर्चामा पनि जनताको बिचमा यो पार्टीलाई घर दैलोमा पुर्याएर प्रत्येक घरमा यो पार्टीको एउटा उपस्थिति जनाएर हामी आगामी दिनमा 2/3 बहुमतका साथ पुनः यो देशमा एउटा स्थायी सरकारको नाराका साथ विकास र समृद्धिको अभियानलाई अगाडि बढाउँदै हामी बढ्नेछौँ। यस अभियानमा सम्पूर्ण साथीहरूले उच्च मनोबलका साथ अगाडि बढ्नुहुनेछ। युवा सङ्घको नेता हुनुहुन्छ, कोही महिला सङ्घको नेता हुनुहुन्छ, कोही पार्टीको विभिन्न तहको नेता हुनुहुन्छ। यस कारणले कमरेडहरू, हामीले सबै विषयवस्तुहरूलाई अलिक गहनतापूर्वक हेर्ने, सूक्ष्म ढङ्गले विश्लेषण गर्ने र त्यसपछि सही निष्कर्ष निकालिसकेपछि त्यो निष्कर्षमा आफू उभिने र अरूलाई उभ्याउनका निम्ति प्रयत्न गर्ने, यो काममा हामी अगाडि बढ्नु पर्दछ। म अघि तपाईँहरूलाई भन्दै थिएँ कि नेपालको राजनीति हुन सकेन, प्रतिस्पर्धाको राजनीति हुन सकेन, स्वस्थ राजनीति हुन सकेन। परिवर्तनका लागि जनताले धेरै ठुलो कुर्बानी गरे, धेरै ठुलो आन्दोलन गरे, धेरै ठुलो त्याग गरे। जब परिवर्तन भयो, परिवर्तन भइसकेपछि फेरि षड्यन्त्रकारीहरूले नै त्यो परिवर्तनलाई जनताको जीवनमा रूपान्तरित हुन दिएनन्।
हामीले यो कुरा बुझ्न जरुरी छ कमरेडहरू। मैले 15 सालको प्रसङ्ग तपाईँहरूलाई त्यसै उल्लेख गरेको छैन। हामी अहिले नेपालका धेरै विद्वान विश्लेषकहरू, राजनीतिज्ञहरू, नेपाली काङ्ग्रेसका थुप्रै नेताहरू विश्वेश्वर प्रसाद कोइरालालाई महान विश्वेश्वर भन्छन्। तर महान विश्वेश्वरलाई असफल बनाउनका निम्ति त्यो बेला 109 सिट जितेको नेपाली काङ्ग्रेसले राजा महेन्द्रले चालेको पञ्चायती व्यवस्थाको कदममा 74 जना मान्छेहरूले हस्ताक्षर गरेका थिए। बिपी प्रवासमा बस्नुभयो, बिपी नेपालमा आउनुभयो, बिपीसँग जो योग्यता थियो, जो क्षमता थियो, त्यो क्षमता नेपाल राष्ट्रका निम्ति उपयोग हुन पाएन। पुष्पलाल श्रेष्ठलाई पार्टीको स्थापना गर्नुभयो, रायमाझीहरूले बहुमत हासिल गरे। यो जो बहुमत भनेर कुर्लिनेहरूलाई तपाईँहरूले चिन्न जरुरी छ। कहाँको बहुमत, कुन बहुमत, कस्तो प्रकारको बहुमत, कुन उद्देश्यका निम्ति बहुमत, मत कहाँबाट निर्माण हुन्छ। मत भनेको कुनै विषयवस्तु अगाडि सार्ने, त्यसमा छलफल गर्ने अनि आफ्ना विश्लेषण सारेर त्यसलाई भन्छौँ हामी मत। यहाँ मतको कुरा छैन। पहिले तपाईँहरू सुन्दै हुनुहुन्थ्यो, हाम्रा पार्टीका कार्यकर्ता कमरेडहरू राम्रो गरिकन अध्ययन गर्नुहोस्। हामीले विगत 1 वर्षदेखि यस्तै प्रकारको झगडा मात्रै हामीले पार्टीभित्र सुनिरहेका छौँ। यो अहिले जो पछिल्लो पटक चाल्न खोजेको कदम, यो कोभिड-19 आउनुभन्दा अगाडि नै यी सबै किसिमका रचनाहरू भएका थिए। केपी ओलीलाई अचानक आकस्मिक हमला गर्ने अनेक खालका तयारीहरू थिए। उहाँ जुन बेलामा बिमारी हुनुभयो, बिमारी भएर उहाँलाई उपचार गर्न भनेर अस्पताल लगियो। अस्पताल जानुभन्दा अगाडि, यो मैले उहाँको किडनी ट्रान्सप्लान्टको भनिरहेको छैन, त्योभन्दा अगाडि उहाँलाई वास्तवमा भन्ने हो भने 99% जोगाउन सकिँदैन भनेर डाक्टरले भनेका थिए। जुन बेलामा उहाँलाई त्यो निमोनिया भएको थियो, त्यो साथै गाह्रो अवस्था थियो। यिनले यो दस्तावेज यो 19 बुँदे हाम्रा डाक्टर भीमरावल यो 19 बुँदे तयार पार्नमा 1 नम्बर भूमिका खेलेका, किन षड्यन्त्र र जालझेलका निम्ति राम्रो ख्याति प्राप्त मान्छेका रूपमा उहाँलाई त्यही बेला छानिएको रहेछ। अर्का ख्याति प्राप्त मान्छे सुरेन्द्र पाण्डे भन्ने पनि छन्। ती सुरेन्द्र पाण्डेले 2069 सालमा 11 बुँदे यस्तै प्रकारको पहिलेको यो 19 पेज जस्तै केन्द्रीय कमिटीमा पेश गरेका थिए। त्यो केन्द्रीय कमिटीमा पेश हुँदा छलफल भयो। उनलाई लागेको थियो त्यो बेलामा मैले पेश गरिसकेपछि म त सारा मेरा गुटका मान्छेले समर्थन गर्छन्। पार्टी केन्द्रीय कमिटीको बैठकमा हामीले त्यो बेलामा भन्यौँ, यस्तो प्रकारको आरोप लगाउने मान्छे सुरेन्द्र पाण्डे या सुरेन्द्र पाण्डेले लेखेका कुराहरू उनले प्रमाणित गर्नुपर्छ। यदि प्रमाणित गर्न सक्दैनन् भने यिनले केन्द्रीय कमिटीबाट निष्कासन हुनुपर्छ। यदि केपी शर्मा ओलीमाथि लगाइएका अभियोगहरू प्रमाणित हुन्छन् भने केपी शर्मा ओली यो पार्टीको सदस्यका रूपमा रहन सक्नुहुन्न। छलफल भयो। त्यो छलफलमा सुरेन्द्र पाण्डेले भाग पनि लिन सक्नु भएन। उहाँले आत्मआलोचना गर्नुभयो। अस्ति चितवनको घटनामा यो 19 पेजको तयार पार्दा मेरो पनि भूमिका छ भनेका हुनाले विभाजनको रेखा पहिल्यै तिनले कोरिसकेका थिए। चितवनका एकता चाहने मान्छेहरूले त्यस कारणले गर्नु परेको हो। कार्की ब्याङ्केट हलबाट हाम्रा अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेताहरू यहाँ उभिएर पार्टी फुटेको घोषणा गर्नुभएको त आज यही हलमा सुदूरपश्चिमको यहाँ उपत्यकामा उपस्थित भएका हामी एउटा अभियान सुरुवात गर्दैछौँ। यसले देशमा नयाँ खालको ऊर्जा दिन्छ। नेपालको इतिहासमा, नेपालको परिवर्तन, राजनीतिक परिवर्तनमा सुदूरपश्चिमेली जनता र हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ। चाहे त्यो वाम आन्दोलन होस् या अन्य परिवर्तनमा जङ्गबहादुरसँग लड्ने 1906 मा बाँकावीर बलदेव शाह
जय पृथ्वीबहादुर सिंह, दशरथ चन्द, भीमदत्त पन्त, ओमजङ बहादुर सिंह हुँदै 10 वर्ष जनयुद्ध जनआन्दोलनमा त्यो क्षेत्रले नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। आज पार्टी र सङ्घीयता गणतन्त्रको रक्षा गर्न हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग उभिएका छौँ, काँधमा काँध मिलाएर। यतिखेर विचारमा कहाँ अन्तर थियो त? सैद्धान्तिक मतभेदहरू के थिए, वैचारिक मतभेदहरू के थिए, राजनीतिक समस्या के हो, साङ्गठनिक समस्या के हो, कहीँ पनि छलफल भएन। हिजो एकता हुँदा मैले चिनेको प्रचण्डलाई थिए, केपी शर्मा ओलीलाई चिनाउने एकताको माध्यमबाट प्रचण्ड हो। आज के भन्ने गरिन्छ भने वैचारिक विचलन भयो, फलानाले विश्वासघात गर्यो। त विश्वासघात प्रचण्ड कमरेडले गर्नुभयो कि हामीले गर्यौँ? उहाँले एकता गर्नुपर्छ। राष्ट्रिय सभागृहमा अब हामी दुईटा अध्यक्ष, दुईटा पार्टी एक ठाउँमा छौँ। यो विश्व कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलन मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनको सुनौलो इतिहास हामीले लेखेका छौँ। 1 नम्बरमा केपी शर्मा ओली अध्यक्ष, 2 नम्बरमा म। हामी सहमतिबाट आलो पालोबाट अध्यक्षता गर्छौँ र तपाईँहरूले यो ऐतिहासिक घडीमा साथ दिनुपर्छ, हाम्रो पक्षमा उभिनुपर्छ भनेर उहाँले नै बोल्नुभयो। आज उहाँ के भन्नुहुन्छ भने अब सडकमा आऊ भन्नुहुन्छ। कसको वैचारिक विचलन भएको छ तपाईँ हामीले बुझ्न जरुरी छ। के को निम्ति आज फुट भयो? उहाँहरूले माइती मण्डलामा आउनुभयो। उहाँहरू हामी यहाँ छौँ भन्नुपर्ने बाध्यात्मक स्थिति उहाँहरूलाई किन पैदा भयो? अब हामीले खोज्न जानुपर्ने भयो उहाँहरूलाई, कहाँ कहाँ हुनुहुन्छ तपाईँ। हामीले हरेक देशका कुना काप्चामा उहाँहरू कहाँ कहाँ हुनुहुन्छ उहाँहरूलाई खोजेर फेरि यही पार्टीमा ल्याउनु पर्ने अहिले हामीलाई दायित्व हाम्रो पार्टीले दिएको छ। हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले यही दिनुभएको छ। अब तपाईँ हामीले हाम्रो अध्यक्ष प्रचण्ड त्यतिखेर भन्नुहुन्थ्यो क्रम भङ्ग, धक्का, महाविपत्ति। उहाँले जहिले पनि महाविपत्ति ल्याउनुहुन्छ, अलिकति सोच्यो महाविपत्ति ल्याइहाल्नु। आज सडकमा महाविपत्ति ल्याउनु भएको छ, देशलाई अस्थिरतातिर लग्दै हुनुहुन्छ, धकेल्ने कोसिस हुँदैछ। यति बेला हाम्रो दायित्व के थियो त? नेताहरूको दायित्व के हो? त्यो दायित्वलाई उहाँहरूले बुझ्नुभयो कि बुझ्नु भयो? कोभिड-19बाट देश आक्रान्त छ, विश्व नै आक्रान्त छ। यति बेला हाम्रो अर्थतन्त्रको अवस्था के हुने? हामीले आत्मनिर्भर कृषि अर्थतन्त्र कसरी लग्छौँ, लगानीलाई कसरी भित्र्याउँछौँ, हाम्रो समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई यथार्थमा त्यसलाई व्यवहारमा कसरी कार्यान्वयन गर्छौँ? नेताहरू त त्यहाँ हुनु पर्थ्यो, त्यहाँ छलफल हुनु पर्थ्यो, पार्टीको एउटा निर्णय नीति निर्माण गर्नु पर्थ्यो। त नभएर त्यो नभएर उहाँहरूलाई छटपट्टि भयो। हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले महिला सङ्गठनमा का महिला कमरेडहरू तर 3 महिनापछि त सरकारले केही गरेन भन्नुहुन्छ। यो कोभिड आइसकेपछि मैले समय समयमा रिपोर्टिङ पनि गरेको छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई। यहाँ निकै जटिल अवस्था थियो। यो कोभिडको बेला आपूर्ति व्यवस्था हुन सक्छ कि सक्दैन, के हुन्छ भित्र सबै डराएका थिए।
तर हामीले देशैभरि देशका दुर्गमभन्दा दुर्गम ठाउँमा हामीले के गर्यौँ आपूर्ति गर्यौँ जनतालाई कहीँ अभाव हुन दिएनौँ तर पनि उहाँहरूको नजरमा एक शब्द धन्यवाद भन्नु भएन ल तपाईँले काम गर्नुभएको छ भने अनि प्रधानमन्त्रीज्यूले गरे त कहाँ देख्नुहुन्छ त्यो प्रधानमन्त्रीको कुर्सी ताक्नु भएको छ उहाँहरूले अनि त्यहाँ प्रशंसा गर्यो भने त्यो कुर्सी कसरी प्राप्त हुन्छ उहाँहरूलाई त्यो त सम्भवै छैन त त्यो भएर उहाँहरूको चिन्तनमै गडबड छ उहाँहरूको प्रवृत्ति ठिक छैन उहाँहरूले कम्युनिस्ट आन्दोलनलाई अघि बढाउने होइन यसलाई विघटन कसरी गर्ने विसर्जन कसरी गर्ने सारा तागत यहाँ लागेको छ उहाँहरू मैले अलिकति यसो हेरौँ प्रचण्डले आफै भन्नुभएको छ बिहान यसो हेरेँ मैले चौथो महाधिवेशन म पनि त्यसको सदस्य हो त्यसलाई फुटाएर हामी त्यतिखेर उहाँहरूसँगै थियौँ उहाँसँग मेरो 40 वर्षको सहकार्य हो मोटो मसाल बनाइयो हेर्नुहोस् है उहाँकै नेतृत्वमा फेरि मोटो मसाल फुटेर पातलो र मोटो मसाल भयो अनि 46 को आन्दोलनपछि 48 मा नेकपा एकता केन्द्र बन्यो त्यसलाई फुटाएर फेरि नेकपा माओवादी बन्यो फेरि यता आइसकेपछि नेपाल कम्युनिस्ट पार्टी एकता केन्द्र भनेर एकीकृत त्यो बनाइयो अब त्यसलाई फुटाएर फेरि मोहन वैद्य महासचिव 5औं महाधिवेशनमा निर्वाचित हुनुहुन्थ्यो उहाँलाई बाहिर आएर सेक्टर काण्डको आरोप लगाएर अब तपाईँ हामीले के बदमासी गर्छौँ त्यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षको हैसियतले त्यसको जिम्मेवारी नैतिक रूपमा त लिनु होला तर नेतृत्वबाटै हटाउने कुरो हुन्छ र 46 मा मोहन वैद्यलाई हटाउनु भयो क्षेत्र पार्टीमा सेक्टर काण्ड भयो प्रहरी बिट तोडियो अनि हट्नेको भन्दा मोहन वैद्य हेर्नुहोस् त मोहन वैद्यले उहाँलाई हरेक ठाउँमा एउटा गुरुको भूमिका निभाउनु भयो तर अपमानै ढङ्गले निकाल्नु भयो उहाँलाई जसले आफ्नो गुरुको सम्मान गर्न जान्दैन उसले अरूको सम्मान कसरी गर्छ आज उहाँले सबभन्दा 1 नम्बर वर्ग दुश्मन मलाई देख्नु भएको छ मैले पार्टी एकता बस्नुपर्छ यही सरकारको निरन्तरता हुनुपर्छ र हामी समाजवादतिर उन्मुख भएर जानुपर्छ यही नेतृत्वले सहमति आधारमा एकता महाधिवेशन गर्नुपर्छ भन्दाखेरि वर्ग दुश्मन आज तपाईँले हेर्यो भने हामी म त गाडी छोडेर हिजो आन्दोलनमा हिँडे मान्छे जङ्गल हुँदै जनयुद्धमा थुप्रै नेपाली जनताका छोराछोरीहरू ढले दुवैतिरको सत्ता र अब उहाँ के भन्नुहुन्छ टुडी खेलमा 5000 को जिम्मा म लिन्छु 12 को अरूले कसले लिने 12 को अरूले जनयुद्ध हामी गर्ने त्यही कारणले सबै मारिने जिम्मा हामीले लिनु पर्यो भन्न सक्नु पर्यो नि उहाँमा त्यो आत्मबल त्यो नैतिकता छ भने भन्न सकिन्छ अब उहाँले के देख्नुहुन्छ भने टिकापुरमा मारिएको एकजना एउटै गोली चलेको छ 18 महिनाको बच्चा त्यसलाई सामन्त देख्नुहुन्छ हेर्नुहोस् यो खालको चिन्तनले कहाँ पुर्याउँछ यसले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँछ कि विसर्जनतिर लैजान्छ त्यो भएर हामी दृढतापूर्वक एकताको पक्षमा उभियौँ म लगायत बादलजी टोपबहादुरजी अनि पूर्व शाह हाम्रो गौरी शङ्कर त्यसपछि आएर हाम्रो मणि थापा हामी मूल नेतृत्व संस्थापन पक्षमा दृढतापूर्वक उभिएका छौँ हाम्रो विधानले भनेको छ स्पष्ट महासचिवले अध्यक्षसँग परामर्श गरेर बैठक बोलाउने छ महासचिवले बालुवाटार बैठक बोलाउँछ उहाँहरू यहाँ 1 बजे बैठक गर्नुहुन्छ अनि यो उल्काबाट फुट्छ नि
त्यो उल्काबाट फुटेर एउटा झिल्का आकाशमा हुन्छ, त्यो बिस्तारै हराउँदै जान्छ, त्यसको अस्तित्व हुन्छ। त्यस्तै हामीबाट एउटा झिल्का सानो फुटेर गएको छ र बिस्तारै भोलिको दिनमा त्यो हराउँछ र सबै यही नेतृत्वको वरिपरि केन्द्रित हुन्छ। यो पार्टी मजबुत बन्छ र आज सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा आँट गर्नुभएको छ, जनादेशको लिन जान्छु म। अनि अर्को कुरो भन्नुभएको थियो उहाँले, अब जनादेशमा जाने पक्कै लिन जाने भइयो, अब यो विभाजन नगरौँ, फुट नगरौँ, एकताबद्ध भएर निर्वाचन लडौँ, ल आउनुहोस् भन्दाखेरि जनादेश लिने त आँटै छैन। सिराहामा त्यो मतदान गणना हुँदाखेरि बत्ती निभाएर एउटा ब्यालेट बक्स अर्कोतिर बदलेर जिताइएको प्रचण्डले कहाँ आँट गर्छन्? त्यो भएर जनादेशमा जाने जसलाई जनताप्रति विश्वास छ, जनतामा आस्था छ, जनतालाई जसले पढेको छ, बुझेको छ, त्यसले जान सक्छ। नभयो भने के आपत्ति छ? अब हाम्रो वरिष्ठ नेता दुई ठाउँमा हार्नुभयो, फेरि ल्याइदिनु भयो उहाँले। अब त्यसरी आउने बानी परिहाल्यो उहाँलाई, जनादेशमा जाने आँटै छैन उहाँलाई। त हामी जनताको बिचमा जाउँ, तपाईँ हामी हरेक कार्यकर्ताहरू। अहिले मैले एउटा म छुट्याउँछु, केपी शर्मा ओलीको बारेमा मेरो धारणा पनि राम्रो थिएन। टनकपुर सन्धि गर्नुभयो उहाँले, राष्ट्रघातै गरे हो भन्ने लाग्यो। जब एकता भयो, सरकार बन्यो र आज कसैले आँट गर्यो भने, मैले त्यति बेला प्रचण्ड प्रधानमन्त्री भएको बेला धुलीमा र टिङ्करमा हाम्रो सुरक्षा पोस्ट राखिदिनु पर्यो भनेर धनगढीको साथी होटलमा भनेको थिएँ। छाङ्ग्रुमा राखिदिनु पर्यो भनिएको थियो, तर उहाँले भन्नुभयो, टाउको हल्लाउनु भयो, त्यो कहिले आएन। आज सम्माननीय प्रधानमन्त्रीज्यूले आँट गर्नुभयो। पहिलो डिप्लोमेटिक नोट पठाउनु भयो, लिम्पियारद्वारा कालापानी हाम्रो हो भन्नुभयो, अध्ययन गराउनु भयो, प्रमाण जुटाउनु भयो। आज हामीसँग प्रशस्त प्रमाण छन् र नक्सा ल्याउनु भयो। त्यो आँट सबैले गर्छ। त्यसो भए योभन्दा पहिला झलनाथजी पनि प्रधानमन्त्री हुनुभएको थियो, त्यसपछि माधव नेपालजी पनि हुनुभयो, अनि दुईचोटि त प्रचण्डै हुनुभयो। उहाँहरूले त कहिले आँट गर्नु भएन। अब आउँछ कि आउँदैन भन्नुहुन्छ। अब त्यो नक्सामा ल्याएर हुन्छ, कागजमा ल्याएर, कागजमा ल्याएपछि व्यवहारमा वार्ता हुँदै, छलफल हुँदै, त्यो त भोलिको दिनमा आउँछ नि त। दाबी नगरिकन त्यसै सर्लक्क भूगोल आउने हो र। आज मलाई लाग्छ त्यो आँट जाँगर जोस नभए भए सायद भारतसँग त्यो भूगोल मेरो हो भन्ने अरूले कुनै इतिहासमा कसैले भनेर 58 वर्षसम्म सबैमा हार्दिक अभिवादन, सलाम। नेपाल बहुजातीय, बहुभाषिक, धेरै प्रकारका आस्थाहरू भएको, बहुसांस्कृतिक, अत्यन्तै सुन्दर र स्रोतले भरिएको प्रकृति, गौरवपूर्ण इतिहास, सङ्घर्षपूर्ण जुझारु, आशावादी वर्तमान र सुन्दर भविष्य भएको यो देश हो। यस देशलाई यो ठाउँसम्म हामीले सजिलैसँग ल्याइ पुर्याएका छैनौँ। हामीभन्दा अगाडिका अग्रजहरूले विभिन्न लडाइँहरू लडे, बलिदान दिए, र परिवर्तनहरू पनि समयानुकूल ढङ्गले ल्याउँदै गए।
जागरण ल्याए। मैले फेरि दोहोऱ्याइरहनु पर्दैन। नेपालमा अनगिन्ती अग्रजहरूले बलिदानपूर्ण सङ्घर्ष गर्नुभएको छ। सुदूरपश्चिमका मात्रै पनि अघि भर्खर साथीहरूले नाम लिनुभयो। बाँकावीरदेखि, दशरथ चन्ददेखि, भीमदत्त पन्तदेखि विभिन्न लडाकुहरू, आदि शहीददेखि अहिलेसम्मको जुझारु सङ्घर्षमा धेरैले जीवन दिए। यो सुदूरपश्चिम प्रदेश अलिकति पछाडि परेको थियो, अब सुदूरपश्चिम पछाडि पर्दैन। सुदूरपश्चिमको विकासका लागि हामीले बाटो समातिसकेका छौँ, मार्गचित्र कोरिसकेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा हामीले थुप्रै कामहरू, सामाजिक जागरणको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। त्यहाँका विभिन्न उत्पीडनका कथाहरू अब निरन्तर रहन सक्दैनन्। ती उत्पीडनका कथाहरूलाई हामी अन्त्य गर्छौँ। उत्पीडनका कथा, उत्पीडनका प्रवृत्ति कम्युनिस्ट पार्टीमा पनि नेता भयो भने अर्कोलाई उठ्नै नदिने, थिचेको थिचै गर्ने, थिचेको थिचै गर्ने। मैले चाहेर पनि सुदूरपश्चिमबाट अहिले 4 जना मन्त्री यहीँ बसिरहनु भएको छ। कतिजना हो? सुदूरपश्चिमबाट 4 जना मन्त्री अहिले यहाँ बसिरहनु भएको छ। यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छुट्नु भयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने। न्युक्लियस, चौथो महाधिवेशन, मसाल, कहिले मोटो कहिले पातलो, विभिन्न ढङ्गले त्यो माओवादी हुँदै त्यो अगाडि बढ्यो। र हामीले सोच्यौँ विभाजित रहन दियो भने आफैले आफ्नै विरुद्ध, आफैले आफ्नै बीचमा खण्डन मण्डन जस्ता स्थितिहरू, आफ्नै बीचको प्रतिस्पर्धाले आन्दोलनलाई एकजुट भएर परिवर्तनको पक्षमा लान मद्दत पुर्याउँदैन। त्यसकारण एकताबद्ध हुनुपर्छ। मैले त्यो सोचेँ, प्रचण्डजीसँग प्रस्ताव राखेँ। तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिसकेपछि, यो संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक फरक बसिरहनुको आवश्यकता छैन। मिलौँ, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्य राम्रो लाग्यो। सुनौ सुनौ लाग्यो। अझ मैले भन्ने
भोलि मिल्नै भएपछि 40% लिनुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईहरुलाई थाहा छ बहादुर भवन भनेको त्यहाँ त्यो कान्ति पथ भन्छ, जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिमतर्फ। त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म लाग्यो। पैदल हिँडेर जाँदा 10 मिनेटको बाटो, सवा 2 महिना लाग्यो कम्तीमा। मैले त हेरिराखेको छु के पाकिराखेको छ खिचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला राम्रा मिठा ठाउँ छानी खाने, अनि सरकार बनाउन काङ्ग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भनेको छ। लाज लाग्नुपर्ने होइन? वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका उहाँ। त्यो छोडिदिनु। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईहरुले देख्नुभएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाई अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नुहुन्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे। हाम्रो त्यही चलिरह्यो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिकडमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमानदारिताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा सम्झाउँदा साबन लायो पखालो जस्ता जस्तै, साबन लायो पखालो जस्ता जस्तै। अन्तिममा तपाईहरुले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ। के को बहुमत छ उहाँहरू? के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि 2टा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिकडम, उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने होतिर पर्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सर देख्यौ कस्तो जादु, यता औँलामा सर देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो। ए अँ हो भन्दै बसेको।
तर मैले देखेको छु औँला सट्ट सट्ट सारे उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। तपाईँहरूले सुन्नुभयो होला, एक दिन आउनुभयो, आधा आधा गर्ने भनेका थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो, मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो, मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो कामरेड, गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो, जहिले सकिन्छ तैले गरौँ त, जहिले सकिन्छ तैले गरौँ भनेपछि गत वर्ष माघ 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला गर्यो। उहाँकै अध्यक्षतामा म बैठकमा पनि बसेको थिइनँ, उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गराएको। फेरि पास भइसकेपछि विधान संशोधन गरियो, नछापो कि क्या हो यो विधान, पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै गुटबन्दीमा लाग्नु पदका लागि, जता जानुपर्ने त्यता उहाँहरू कहिल्यै हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन, त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो, सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजित भएर अध्यादेश निकालेँ, अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नुभयो, फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ। फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन। यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो, यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने। उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ, अहिले पनि भन्नुहुन्छ। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नुभएको छ, महान परिवर्तनकारी देखिनु भएको छ।
महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैन, कतिका खुट्टा छैन, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खुस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा। उहाँ त आफ्नो पोस्टका लागि मरिमेट्नु भएको छ, आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ। मैले धेरै भनिरहनु पर्दैन। त्यही उहाँको आत्मकेन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू लड्ने बेलामा युवाहरू चाहिए। म तपाईहरुलाई सम्झाउन चाहन्छु, लोकेन्द्र बिष्ट एउटा योद्धा। कृषि गर्नुस् ठिक छ, आन्दोलनै छोडेर कृषि गर्नुपर्ने थिएन, तर त्यो योद्धाको मनै उहाँले भाँची दिनुभएको छ। त्यसकारण कहिले कालो धान उमार्न जानुहुन्छ, कहिले ड्रागन फ्रुट उमार्न जानुहुन्छ। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बा आमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्न। तपाईहरु आफैले देख्नु भएको छ, भोग्नु भएको छ, म धेरै केही भन्नु छ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधार हुँदैन, नगदी हात उधारो म पत्याउँदिन, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ। एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तीनटा अध्यक्ष चाहिन्छ। जुटाउन पो हामीले बनाएका थियौँ, त फुटाउन पनि दुईटा तीनटा अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो। छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझेको छु। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मन। उहाँको मैले खास कमेन्ट गर्नु छैन। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। उहाँहरू हुन त उहाँहरूले वैशाखबाट ओली सिद्धियो भन्नुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर बराबरै म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु। म त प्लेनको सिटमै बसेर अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो भनेर खुसी हो। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्न त मर्छु, एक दिन मरिहाल्छु,
उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई, शत्रुलाई पनि गर्नु सभ्यता होइन, गरिँदैन। विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु हुन्छ, सुस्वास्थ्यको कामना गरिन्छ। उहाँहरूको एउटा उहाँहरू भन्नुहुन्छ चुनाव हुँदै हुँदैन भनेर, चुनाव हुँदै हुँदैन भनेर। वैशाखको चुनावमा केपी ओली पत्ता साफ भन्नुभयो, फेरि चुनाव हुँदै हुँदैन भने भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्ता साफ पनि भन्नुभयो। म उहाँहरूलाई भन्न चाहन्छु तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ? घाम लागेको बेला अलकत्रामा बस्नुभएको छ, कपडा बिगार्नु काम। अचम्म के भने लोकतन्त्र आइसक्यो। उहाँहरूले भने होइन अस्ति नै, अब सडकमा गइरहनु पर्दैन, अब लोकतन्त्र आइसक्यो, सदनबाटै सबै काम गर्न सकिन्छ। लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बिचमा जाने, जनताबाट ताजा जनादेश लिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। पर भित्तो हान्नुहुन्छ सिङौरी खेलेर, वहीँ खोस्रिनुहुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। पर सिङौरी खेल्न सजिलो छ, उहाँहरू सिङौरी खेलेर हिँड्नुहुन्छ। कहिले माइती घर मण्डला, कहिले प्रदर्शनी मार्ग, सिङौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिङौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ, जनताले मतदान गरेका बेला थाहा हुनेछ। मेरो सुझाव छ केही सिट तपाईँहरू पनि जित्नु छ भने अहिलेदेखि चुनावको तयारीमा लाग्नुहोस्। उहाँहरू हल्ला गरिरहनु भएको छ कराएर। संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना संविधानले मिल्दैन। संविधानले मिल्ने भए पुनर्स्थापना हुन्थ्यो, संविधानले मिल्दैन। 64% बहुमत भएको सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुँ म। त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। अब बाँकी 36%मा विकल्प बन्छ। विकल्प भनेको बहुमत चाहिन्छ, विकल्प भनेको 51% चाहिन्छ। त्यहाँ 51% बिना सरकार बन्दैन। सरकार बन्ने विकल्प छैन भने संसद पुनर्स्थापना के का लागि हुन्छ? अस्थिरताका लागि, तमासाका लागि हुन्छ? संसद पुनर्स्थापनाको सम्भावना छैन। कतिले भन्छन् फेरि संविधानले होइन, हाम्रा कतिपय वकिल साहबहरू पनि संविधानले होइन राजनीतिक आग्रहवश भन्छन्। संविधानमा विघटनको कुरै देखाएको छैन। धारा 76 को उपधारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नेछ र नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। नयाँ मिति तोक्ने कुरा राष्ट्रपतिले तोक्ने त्यसमा व्यवस्था छ। 5 वर्ष अगाडि संसद विघटन हुनै सक्दैन भन्नुहुन्छ उहाँहरू। धारा 85 ले भन्छ
अगावै विघटन भएमा बाहेक संसदको अवधि 5 वर्षको रहनेछ। अनि राजनीतिक आग्रह देखाएर हुन्छ? संविधानमा के व्यवस्था छ हेर्नु पर्यो, दुनियाँको अभ्यास के छ हेर्नु पर्यो। बेलायतमा लिखित संविधान छैन, तर अस्ति भर्खर संसद विघटन भयो, निर्वाचन भयो। निर्वाचन हुँदैन। संसदीय प्रणालीमा प्रधानमन्त्रीको प्रेरोगेटिभको रूपमा यसलाई मानिन्छ। अब चुनाव हुँदैन, के किन हुन्छ? बर्बाद हुन्छ, संविधान जान्छ, व्यवस्था जान्छ, गणतन्त्र जान्छ। तपाईहरु भन्नुहोस् त, के संविधान जान्छ चुनाव गर्दा? चुनाव गर्दा गणतन्त्र जान्छ? चुनाव गर्दा लोकतन्त्र जान्छ? केही पनि जाँदैन। चुनाव गर्दा लोकतन्त्र मजबुत हुन्छ, जनताले आफ्नो ताजा फैसला दिन्छ। र साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरु ढुक्कले यो देशलाई अन्धकारमा पर्न नदिने, अलमलमा फस्न नदिने शक्ति हामी हौं। हामीले अलमलमा फस्न दिनु हुँदैन। हामी नभएको भए, म तपाईहरुलाई भन्न चाहन्छु, हामी नभएको भए संविधान बन्दैन थियो। तपाई हामीले देखेका छैनौं कसरी हामी अड्नु परेको थियो, कसरी हामीले अरूलाई अडाउनु परेको थियो। हामी यदि हामी नभएको भए नाकाबन्दीको सामना डटेर कसले गर्न सक्थ्यो? कसैले पनि गर्न सक्दैन। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र, तर यो देश एउटा देशबाट घेरिएको थियो भूपरिवेष्टितका नाउँमा। अर्कोतिर पनि छिमेकी छ, त्यताबाट बाटो खोल्न सकिन्छ, त्यताबाट बन्दरगाह प्रयोग गर्न सकिन्छ, त्यताबाट पनि समुद्रमा जान सकिन्छ। विश्वसँगको जमिन मार्फतको सम्बन्ध हाम्रो त्यताबाट पनि हुन सक्छ। हामी नहुँदा त्यो काम, इतिहासमा नेपाल यही थियो, चीन त्यही थियो, भारत त्यही थियो। नेपाल यही छ, चीन त्यही छ, तर किन पारवन र उसको यातायातको सम्झौता किन भएन? चीनतिरबाट नाका किन खोलिएन? उत्तरमा अनिकाल पर्छ, अनेक समस्याहरू आइपर्छन्। चीनको बाटो प्रयोग गर्ने सम्झौता किन गरिएन? त्यसका लागि देशको स्वाभिमानलाई, देशको स्वाधीनतालाई र स्वतन्त्रतालाई सम्मान गर्ने र प्रयोग गर्ने आँट, ती कुराहरू चाहिन्छ। हामीले नै ती काम गर्यौं। तपाईँ हामीले देखेका छौँ। मैले अनेक योजनाहरू सुरु गरेको थिएँ भूकम्पभन्दा पछि, म सरकारबाट हटाइएँ। त्यसपछि म फेरि चुनावपछि सरकारमा फर्केर आउँदा ती कुराहरू जहाँका तै जस्ताका तस्ता। रानी पोखरी शिलान्यास गरेको पहिलोपल्ट, फर्केर अर्कोपल्ट सरकारमा आउँदा त शिलान्यास गरेको ढुङ्गो बिस्तारै सुकिराख्यो। केही भएको छैन। मै बनाउँछु मेरो धरहरा भन्ने एउटा राष्ट्रिय अभियान लान खोजेको थिएँ मैले। 35-36 करोड कति रुपियाँ उठ्याएको थियो। त्यो अभियानको रूपमा जान पाएन। धरहराको खण्डहरु जस्ताको तस्तो। अब केही महिनापछि साथीहरू 22 तला माथि चढेर धरहराबाट काठमाडौँ सहर घुमिघुमिकन हेर्नुहोस्, आनन्दले हेर्नुहोस्, घुमिघुमिकन काठमाडौँ। हाम्रो इतिहासदेखिको धरहरा, उहिलेदेखिको धरहरा पटक पटक भत्कियो। अब नभत्किने गरी बनेको छ धरहरा, अब भत्किँदैन। लोकतन्त्र पहिले खोसियो, मान्छेहरूलाई अलिअलि झस्को छ। 17 सालमा लोकतन्त्र खोसियो। पछि 59 साल, 58 साल र 61 सालमा लोकतन्त्र खोसियो। त्यस्ता झस्काहरू मान्छेलाई छन्, तर त्यति बेला
कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। त्यस बेला राज संस्था थियो, अब राज संस्था छैन। त्यसकारण यहाँ कसैले खोज्न सक्दैन। अर्को कुरा, त्यस बेला जनता पर्याप्त सचेत थिएन, जनता त्यति सङ्गठित थिएन, जनता त्यति एकजुट भएर आन्दोलनमा उत्रिन सक्ने अवस्था थिएन। त्यसै कारण लोकतन्त्र खोसिन्थ्यो। अब जनता सचेत छ, सङ्गठित छ, लोकतन्त्र कसैले खोज्न सक्दैन, खोज्न सक्दैन। म साथीहरूलाई आफूमा विश्वास गर्न आग्रह गर्न चाहन्छु। तपाईँ हामी छँदाछँदै गणतन्त्र मास्न सक्ने, लोकतन्त्र खोज्न सक्ने, त्यसलाई अल्मल्याउन वर्ग ल्याउन सक्ने तागत कोही हुन सक्छ? म धेरै कुरा केही भनिरहन आवश्यक देख्दिनँ। अहिले मैले केही पूर्वानुमान धेरै गर्नु पनि छैन। तर अब चुनाव हुन्छ। केही मान्छेहरू किन उत्ताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने, चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बिचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नु भएन। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु, उहाँले दिएको सदस्यता हो र मलाई। म जेलमा हुँदा एउटा आन्दोलन चलिराखेका बेला आन्दोलनमा शरीक भएर हो कि तमासा हेर्दा हो, एउटा कलिलो केटो पनि समातेर ल्याएछ जेलमा। मैले भेटाएको थिएँ। सम्झाएर बुझाएर राजनीतिकरण गरेर वामपन्थी बनाएर अलिअलि काममा लगाइयो, विद्यार्थी नेता बनाइयो। सुदूरपश्चिमको पनि परेछ त्यसमा। म पूर्णकालिक भएको 5 वर्ष भएको थियो, भूमिगत भएको 3 वर्ष भएको थियो। मोरङ आउँदा विराटनगरमा महेन्द्र मोरङ कलेजमा पढ्दै गरेको एउटा विद्यार्थी भेटेँ। इमान्दार विद्यार्थी, राम्रो सहयोगी भावनाको विद्यार्थी भेटेँ। उसलाई मैले राजनीतिमा लाग, राम्ररी काम गर्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ सम्झाएँ, उत्साहित गरेँ, प्रेरित गरेँ। त्यो मान्छे त्यसको 1-1.5 वर्षपछि राजनीतिमा सरिक भयो। इमान्दार थियो, सोझो थियो त्यो मान्छे। पछि ब्याङ्कमा काम गर्ने मान्छे। त्यसो भएर आदत के भनेछ भने उधारो हुँदैन। पछि कपट पसेछ भन्न, पहिले जस्तो छैन त्यो मान्छे। मैले धेरै केही नभनौँ, प्रचण्डसँग एकता गरियो। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैरू गाते। कमिलालाई काल आयो भने पखेटा पलाउँछ अरे। कालमा आउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू, ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्नु भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुरेर उठ्छ, ट्याप्प पार ट्याप्प पार ट्याप्प पार। अहिले यिनीहरू फुर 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 भएका छन्, गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्।
दोलाबाट फुतफुत निस्किँदै फटेफटे गर्दै हिँडेको छ। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेको छ। यिनका जीवनभरिका कामको हिसाब जनताले राखेको छ। यिनका फिटफिटी जनताले ट्याप्प ट्याप्प यो फुरफुरहरू केही होइन। त्यसै कारण आत्तिया छ, त्यसै कारण आत्तिएका छ। चुनाव भएपछि भनेपछि सातो गएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ। बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। अब पाइँदैन, मतपत्र च्यात्न पाइँदैन, यस्तो तमासा लोकतन्त्रमा गर्न पाइँदैन। स्वच्छ निर्वाचन हुनुपर्छ। स्वच्छ निर्वाचन, शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ। तपाईँहरू आउनुहोस् निर्वाचनमा भाग लिन, नडराउनुहोस्। अब तपाईँले बबुल रोपेर सुन्तला खोज्नुहुन्छ। बबुल भन्ने हुन्छ शेरनी जस्तै हो, एउटा बगिनी जस्तै हो, जसले आफ्नो बच्चामाथि अघि पछि शान्त बस्छ, तर बच्चामाथि हमला भयो भने बगिनीले झप्पु दिन्छ। हामीले जीवन अर्पण गरेर, हाम्रा शहीदहरूले जीवन अर्पण गरेर ल्याएको, बडो कठिनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। त्यो कुरा सही हुँदैन। हामीलाई, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति उभिन्छ। उहाँहरूले केपी ओली तानाशाह भन्नुहुन्छ। एकपल्ट महाधिवेशन नगर्ने, एकपल्ट चुनाव नगर्ने, एकपल्ट प्रतिस्पर्धा नगर्ने, प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनावबाट आउँछ। संसदीय दलको नेता चुनावबाट भएको। झलनाथ खनालजीसँग चुनाव लडेर म संसदीय दलको नेता छानिएको थिएँ। पछिल्लो पल्ट कसैले पनि लड्ने आँट गरेन। माधव नेपालजीसँग 9औं महाधिवेशनमा चुनाव लडेर अध्यक्ष भएको हुँ। म आँखा देख्दैन थिएँ, ठिक हो, त्यस बेला आँखा देख्दैन थिएँ। मेरो आँखामा फुलो परेको थियो, दुइटै आँखामा औषधिको कारणले। त्यो हटाएपछि ठिक। उहाँहरूले प्रचार गर्नुभयो, यो आँखा पनि देख्दैन। उहाँहरूले प्रचार गर्नुभयो, यो हिँड्न पनि सक्दैन। हो, म हिँड्न सक्ने थिइनँ, दौड्न सक्ने थिइनँ, तर देश चलाउने भनेको दौड प्रतियोगितामा अगाडि जानेले देश चलाउने हो र? म त्यो महाधिवेशनमा अस्पतालबाट सोझै आएर म चुनाव लडिनँ। माधव नेपालसँग तपाईँहरू चुनाव लड्नुभयो, जिताउनु। म त के चुनाव लड्ने, म त बस्ने बाहेक उठ्न नसक्ने हालतमा थिएँ, समातेर हिँडाउनु पर्थ्यो, त्यो हालतमा थिएँ म। भर्खर हस्पिटलबाट डिस्चार्ज भएर आएँ। तपाईँहरूले चुनाव जिताउनु। अब फेरि पनि उहाँहरू चुनावमा आउन तयार हुनुहुन्न। उहाँहरू अध्यक्ष मागिरहनु भएको छ, अध्यक्ष चाहियो। अध्यक्ष छोडिदिने हो भने ठिक छ नि त, आउनुहोस् न त, चुनाव गरौँ। ल म छोडिदिन्छु, चुनाव गरौँ। चुनाव गर्न आँट गर्नुहुन्न। अघि लेखराजजीले भन्नुभयो नि, 2 ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जम।
चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति, जम्प, अर्को स्प्रिङ बोर्डबाट फेरि जम्प, फेरि अर्को स्प्रिङबाट हाई जम्प। कस्तो गजब! जम्प, हाई जम्प, पोल जम्प। प्रधानमन्त्री चुनाव हारेको मान्छे अन्तिममा पोल जम्पबाट माथि पुगिराखेको, दुनियाँ छक्क। त्यस्तो लोकतन्त्र खोज्नुहुन्छ उहाँहरू, त्यस्तो लोकतन्त्र। मलाई धम्काएर प्रधानमन्त्री चाहियो। कसरी ती झुटा आरोप पत्रहरूको पुलिन्दा पेश गरेर, झुटा आरोप पत्रहरूको पुलिन्दा, लान्छनाहरूको पुलिन्दा पेश गरेर म उहाँहरूलाई कुनै लान्छना लगाइरहन चाहन्न, किनभने कसैले नदेखा भए पो त्यसको नागा कालो लागेछ भनेर मैले भन्नुपर्ने त कसैले नदेखेको नाक भए पो भन्नु पर्थ्यो। सबैले देखेको नाकमा मैले भनिरहनुपर्छ त्यसका नागा कालो छ, कालो लागेछ भन्नु। त्यस कारण मैले भनिरहनै पर्दैन, सबैले देखेको छ, सबैले जानेको छ। हामी समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा पुरा गर्न दृढ सङ्कल्पित छौँ। त्यो जनताको सपना त्यो हामी पुरा गरेर छोड्छौँ। यसकारण यस बीचमा महाकाली नदीमा यसभन्दा अगाडि कुन सरकारले पुल बनायो, कुन सरकारले झोलुङ्गे पुल हाल्यो, कुन सरकारले पक्की पुल बनायो, कसले तुइन विस्थापित गर्यो? म त सुदूरपूर्वको मान्छे, त्यतैका पनि नेता भए होला, त्यतैका पनि प्रधानमन्त्री भए होला, त्यतैका पनि मन्त्री भए होला, त्यतैका पनि गृहमन्त्री भए होला, रक्षा मन्त्री भए होला, उपप्रधानमन्त्री भए होला, विभिन्न भए होला नि, प्रधानमन्त्री नै पनि विभिन्न मान्छेहरू भए होला। महाकाली पुलमा झोलुङ्गे पुल हाल्न मै पुग्नु पर्यो त। अनि विभिन्न बाटोहरूको सञ्जाल बनाउन, बाटाहरू विस्तार गर्न, आयोजना उहिलेको थियो भन्ला गफ गर्नलाई त कति सजिलो रहेछ। हिजो झलनाथ खनालजीले भाषण गर्नुभयो नि, धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो, तर इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो त्यो कसले काम गर्छ भनेर हेर्नु पर्यो नि, त्यो थाहा पाउनु पर्यो नि। हुन त उहाँहरू त्यसो भन्नु होला। अहिले 4500 किलोमिटर डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू बनाएका छन्। तर यहाँ धनगढीको बाटो 6 लेनको बनेको छ। कोहलपुर नेपालगञ्ज तपाईँहरूले देख्नुभएको छ, कपिलवस्तु जाने बाटो देख्नुभएको छ, भैरवाई एयरपोर्टबाट कपिलवस्तु जाने बाटो तपाईँहरूले देख्नुभएको छ, पथलैया वीरगञ्जको बाटो देख्नुभएको छ, बुटवलबाट नारायणघाट आउने बाटो पूर्व पश्चिम राजमार्ग चौडा गरिँदै गरेको देख्नुभएको छ तपाईँहरूले, पूर्व पश्चिम रेलमार्ग बन्दै गरेको तपाईँहरूले देख्नुभएको छ। हामीले उहिले रेलहरू थियो नेपालमा, अरे अहिलेको समयमा फेरि हामीले रेल किनेका छौँ, रेल मार्ग बनाएका छौँ, रेल सुरु गरेका छौँ। अब केही दिनभित्र हामी शिलान्यास गर्दैछौँ। पूर्व पश्चिम रेल बन्दैछ, अब उत्तर दक्षिण रेल बन्दैछ, केरुङ काठमाडौँ बन्दैछ, डिपिआर सकियो, भारतबाट रक्सौलबाट काठमाडौँ आउने रेल।
विभिन्न एयरपोर्टहरू चौडा हुँदैछन्। धनगढी एयरपोर्ट तपाईँहरूले देख्दा देख्दै राति उड्ने बनाइएको छ। सुर्खेत एयरपोर्ट तपाईँहरूले देख्नुभएको छ। विभिन्न एयरपोर्टहरू राति पनि उड्ने सुविधा, विस्तार, नयाँ एयरपोर्टको निर्माण तीव्र गतिले तपाईँहरूले देख्नुभएको छ। हामीले चाँदनी दोधारामा अर्को सुखा बन्दरगाह त्यहाँ निर्माण गर्दैछौँ। औद्योगिक क्षेत्र त्यहाँ निर्माण गर्दैछौँ। दैजीमा यस्ता कामहरू नयाँ नयाँ कामहरू भइरहेका छन्। हामीले एकैचोटि एकै दिनमा 396 हस्पिटल उद्घाटन गर्ने भन्यो। विभिन्न प्राविधिक कारणले कतिवटा हस्पिटल भोलिपल्ट मात्रै हामीले उद्घाटन गर्न सक्यौँ, तर 309वटा हस्पिटल देशभरिमा एकै दिन हामीले शिलान्यास गर्यौँ। एकै दिन 309वटा। यो ऐतिहासिक रेकर्ड होइन। 72 साल वैशाखमा भुइँचालो गयो। मैले कानुन बनाएर पुनर्निर्माण प्राधिकरण निर्माण गरेर काम सुरु गरेको थिएँ। मलाई हटाइयो। फर्केर आउँदा के भएको छ भन्दा केही पनि भएको छैन, जस्ता तस्तै। अहिले हामीले 7 लाख घर निर्माण गरेर जनतालाई हस्तान्तरण गरेका छौँ। 7 लाख घर निर्माण गरेका छौँ। स्कुल कलेजहरू निर्माण गरेका छौँ। स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ। अस्पतालहरू निर्माण गरेका छौँ। स्कुल कलेज मैले भनिसकेँ। विद्यालयका कतिपय क्षतिग्रस्त, विश्वविद्यालयका क्षतिग्रस्त भवनहरू निर्माण गरेका छौँ। पुरातात्विक महत्त्वका मठ, मन्दिर, मस्जिद विभिन्नलाई पुनर्निर्माण गरेका छौँ। यो तपाईँहरूले देख्नुभएको छ। 12 वर्षमा आँधीहुरी आएर 869 छाप्राहरू उडायो। अहिले हामीले टोयलेट बाथरुम सहितका 869 पक्की घरहरू बनाएर ती विस्थापित भएका जनतालाई फेरि आवास हस्तान्तरण गरेका छौँ। यति तीव्रताका साथ कसैले कहिल्यै गरेको थियो? यति तीव्रताका साथ कहिल्यै काम भएको थियो? कोभिड-19 यहाँ मात्रै आएको होइन, हामी विकट परिस्थितिमा छौँ। यहाँ मात्रै आएको होइन, दुनियाँमै आएको। तर हामीले मृत्यु दरमा कमी, फैलिन नदिने प्रयास, एउटा टेस्ट गर्ने अवस्था थिएन यहाँ सुरु हुँदाखेरि। अहिले 68 ठाउँबाट एकैचोटि 25,000 को परीक्षण एकै दिनमा हुन्छ। त्यो स्थिति हामीले बनाएको छौँ। अहिले नियन्त्रण गर्दै मृत्यु हुनेको सङ्ख्या पनि घटेको छ, सङ्क्रमण हुनेको सङ्ख्या पनि घटेको छ र निको हुनेको सङ्ख्या चाहिँ बढेको छ। त्यो यहाँहरूले देख्नुभएको छ। दिनैपछि यो रिपोर्टहरू आइराखेका छ। त्यसकारण म भ्रममा नपर्न साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी काम गर्नका लागि सरकार बनाउने हो, काम गर्नका लागि सरकारमा जाने हो र देश विकास गर्ने हो भने, काम गर्ने हो भने हाम्रो नेतृत्वको सरकार चाहिन्छ, हाम्रो पार्टीको सरकार चाहिन्छ। यो कुरा हामीले जनतालाई बुझाउनुपर्छ। हामीले भ्रम पाल्नु हुँदैन। रामले लङ्कामा एउटा परिस्थितिमा बानर जातका मानिसहरूलाई लिएर लडाइँ गरेका थिए भनेर बाँदरले नै के गर्ने रहेछ भन्ने ठान्नु हुँदैन। बाँदरले कुनै घर बनाउँदैन, बनायो कि भत्काउँछ, बनायो कि भत्काउँछ। कतिवटा भत्काइयो अघि लेखराजीले भनिसक्यो। बनाउने काम गर्दै गर्दैन, भत्काउने काम गर्छ। अब बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको कहाँबाट हो? बुरुको उफ्रियो फेरि अर्का। तपाईँले रुखका हाँगामा बसेर बिचरा दुःख पाएछ भनेर घरमा ल्याउनु भने बस्छ, बोल्नुको निक्लिन्छ भागेर कोही रुखा काम। त्यो मती हो। तपाईँ हामीले अब आन्दोलनलाई जोगाउनुपर्छ, आन्दोलन जोगाउन पार्टी जोगाउनुपर्छ, हाम्रा उद्देश्यहरू जोगाउन र सफल पार्नका लागि पार्टी जोगाउनुपर्छ, पार्टी विस्तार गर्नुपर्छ, पार्टी फैलाउनुपर्छ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु।
र यत्रो साथीहरू, यत्रो विघ्न नेताहरू अब आफ्नो ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो ठाउँमा फर्किँदै हुनुहुन्छ र एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ। तपाईहरू ए कहाँबाट ककसका लागि केका लागि कुदेका मान्छे हो, कुदाइएका मान्छे हो। ती मान्छेहरूको कुरा छोडिदिनुहोस्, आश मार्दिनुहोस्, तिनीहरूलाई बिर्सिदिनुहोस्, आफ्नो अभियान सम्झिनुहोस्, आफ्ना उद्देश्य सम्झिनुहोस्, अगाडि बढ्नुहोस्। केही साथीहरू शपथ ग्रहणलाई छुट्नुभएको छ। शपथ ग्रहणलाई छुटेका साथीहरू आज अहिले साँझ 8 बजे बालुवाटारमा नै शपथ ग्रहण गराउने त्यो कार्यक्रम राखिएको छ। केही साथीहरू लिस्टमा पनि छुट्नु भएको होला, त्यसको पनि ध्यान दिइनेछ। साथीहरूलाई यो असन्तुष्ट हुने बेला होइन, चित्त दुखाएर बस्ने बेला होइन। असल कार्यकर्ताहरूले चित्त नदुखाई, असन्तुष्ट नभइकन काममा होमिने हो। कामको मूल्याङ्कन हुन्छ, योगदानको मूल्याङ्कन हुन्छ, इतिहासको मूल्याङ्कन हुन्छ। यथोचित ढङ्गले फेरि जिम्मेवारी सबै साथीहरूलाई दिइनेछ। त्यसकारण म कुनै चिन्ता नगर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरू सफल हुनुहोस् आफ्ना आफ्ना ठाउँमा। सुदूरपश्चिम प्रदेश हाम्रो पार्टीको कब्जामा आउनुपर्दछ। अब हाम्रो पार्टीले एक छत्र सफलता हासिल गर्नुपर्दछ र सुदूरपश्चिमलाई अब सुन्दर सुदूरपश्चिम मात्रै होइन, विकसित एडभान्स आधुनिक सुदूरपश्चिमको रूपमा त्यस्तो सुदूरपश्चिमको रूपमा विकास गर्न अरू आएर विकास गरिदिने होइन, हामीले विकास गर्नुपर्छ। हाम्रो विकासमा अरूले पनि अलरेडी सघाउन सक्छ, हामी अरूको पनि सहयोग लिन सक्छौँ। त्यहाँ हामीले औद्योगिक क्षेत्रहरू खोल्दैछौँ, अरू कुराहरू गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ। हाम्रो अभियान अगाडि बढेको छ। महिला दिदीबहिनीहरूको जागरणका लागि, उत्थानका लागि बुढो भएदेखि बच्चा पैदा गर्ने र जीवनभरिका लागि सुरक्षाका प्रबन्ध ती सरकारले गर्दै गएको छ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। अहिलेको पार्टी नेतृत्वको आफ्नो निजी स्वार्थ केही पनि छैन, लिनु केही पनि छैन, देश बनाउने मात्रै उद्देश्य हो। यस उद्देश्यमा सबै एकजुट भएर अगाडि बढ्न आह्वान गर्छु। तपाईँहरूमा फेरि एकपल्ट सबैमा धेरै शुभकामना साथ आफ्नो भनाइ पुर्याउँछु। धन्यवाद।